नमस्कार म जगदीश खरेल आजको हटसिट एक्सक्लुसिभ हुनेछ यस अर्थमा कि आजको हटसिटमा म सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूसँग कुराकानी गर्नेछु सरकारसँग जोडिएका पार्टीसँग जोडिएका विकास र समृद्धिसँग जोडिएका र अनि अन्य राजनैतिक आयामहरूको महत्त्वपूर्ण सवालहरूको जिम्मेवार र जवाफदै जवाफ, जवाफ खोज्ने कोसिस गर्नेछु त्यसैले आजको यो रोचक अन्तर्वार्ता तपाईँको लागि पनि समय सान्दर्भिक हुन्छ भन्ने लागेको छ सम्माननीय प्रधानमन्त्रीज्यू यहाँलाई स्वागत छ धन्यवाद तपाईँ जुन दिन प्रधानमन्त्री बन्नुभयो दोस्रो कार्यकालको लागि दुई हजार चौहत्तर सालमा फागुन तिन गते प्रधानमन्त्री बन्नुभयो त्यस यता तपाईँले पटक पटक पार्टीभित्रैबाट अवरोधको सामना गर्नु पर्यो होइन त त्यो आजको दिनसम्म पनि छ मैले पार्टीको अवरोधको सामना नगर्नु परेको भए चाहिँ म यति स्पिडमा देश विकासको काम गर्थेँ भनेर अहिले भन्नु पऱ्यो भने व्याख्या नगरिकन भन्नु पऱ्यो भने के भन्नुहुन्छ त्यो त अहिलेको स्थितिमा दुईवटा हिसाबले दुईवटा कारणले एउटा यदि पार्टीभित्र खुट्टा तान्ने प्रवृत्ति व्यवधान अवरोध खडा गर्ने प्रवृत्ति कामहरूलाई ओझेलमा पार्ने र कुनै काम हाइलाइट भयो भने त्यो भक्तहरूले गरे हनुमानहरूले गरे भन्ने कुनै पनि उपलब्धिहरूको चर्चा गर्न नपाइने त्यस प्रकारको स्थिति र सबैलाई हतोत्साहित गरिने कुनै राम्रो काम गर्यो भने त्यसलाई देवत्वकरण गर्यो त्यसको चर्चा हुन नहुने देवत्वकरण गरियो भन्ने यस प्रकारको स्थिति पार्टीभित्र नहुँदो हो भने र यो करिब करिब एक सवा वर्षको स्थिति कोभिड उन्नाइसले सामाजिक जीवनमा र अर्थतन्त्रमा गम्भीर धक्का नपारेको भए स्वाभाविक रूपमा हामीसँग भिजन छ हामीसँग गन्तव्य छ कहाँ जाने भन्ने कुरा अवरोध चाहिँ गर्यो प्रधानमन्त्रीज्यूलाई त्यसले अवरोध गर्यो तर अवरोध गरे पनि हामीले काम गर्न त छोडेनौँ कोरोना भाइरसले हुर्काएको भाइरस सत्य हो त्यो त्यो दुइटै भाइरसको अवरोध चाहिँ नै रह्यो त्यस अवरोधले केही बाधा त पुर्यायो नै नत्र भने धेरै अगाडि जान सकिन्थ्यो अर्को अहिले त जस्तो केही सञ्चार माध्यमहरू आग्रहपूर्ण ढङ्गले राम्रो कामको राम्रो कुराको त चर्चै नगर्ने कसम खाए जत्तिकै छ त्यस्तो छ छ र त्यो उहाँहरूको पत्रकारिताको इमानभित्र पत्रकारिताको धर्म भन्छन् नि त्यो धर्मभित्र त्यो नैतिकताभित्र र त्यो कर्तव्यभित्र पनि पर्दैन सही कुरा जनतालाई जानकारी गराउने हो झुट्टा कुरा जनतालाई दिएर जनताको सुसूचित हुने अधिकारमाथि सोझै हमला गरेर जनतालाई दिग्भ्रमित गर्ने खालका समाचारहरू सम्प्रेषण गर्नु भनेको जनताको विरुद्ध गरिएको अपराधपूर्ण काम हो ती त छँदैछन् त्यस्ता कुराको पनि हामीले प्रायोजित ढङ्गले सञ्चालन गरिएका त्यस्ता गतिविधिहरू त्यो त छर्लङ्ग देख्न सकिने गरी छ नि त्यस्ता कुराहरू पनि छँदैछन् त्यसका बावजुद हामीले हाम्रो त सङ्कल्प हो हाम्रो अठोट हो समृद्ध नेपाल सुखी नेपाली बनाउँछु भन्ने अठोट हो त्यसका निम्ति सुशासन र विकासको मार्गबाट अगाडि जानुपर्छ सामाजिक जागरण र सुधारको माध्यमबाट अगाडि जानुपर्छ भौ भौतिक पूर्वाधार र सामाजिक पूर्वाधारहरूको विकास गर्दै अगाडि जानुपर्छ शिक्षा स्वास्थ्यका क्षेत्रहरू सामाजिक जागरणका क्षेत्रहरू र संगसंग भौतिक पूर्वाधार का क्षेत्र ये सब क्षेत्र अगड़ी बढ़ा लानु पा रो के हमी राजनीतिक लोकतंत्र मैं होना जब पोलिटिकल डेमोक्रेसी भो पोलिटिकल डेमोक्रेसी मात्र होेमोक्रेसी हमें एटा सामजिक आचरण के रूप में रृद्ध समाज त्यसलाई डेमोक्रेसीको रूपमा बुझ्नुपर्छ अथवा राजनीतिक क्षेत्रमा आर्थिक क्षेत्रमा सामाजिक क्षेत्रमा सांस्कृतिक क्षेत्रमा र अन्य मानव जीवनसँग अथवा यस धरतीको भविष्यसँग जहाँ मानव पैदा भएका छन् हुर्किएका छन् र बाँचिरहेका छन् र जहाँ बाँच्नु पर्ने छ त्यस धरतीको भविष्यसँग जोडिएका प्रश्नहरू सबैप्रति हाम्रो अत्यन्तै सचेत दृष्टिकोण छ र हामी समर्पित छौँ यसमा सकारात्मक परिवर्तन ल्याउने म विकास र समृद्धिको सन्दर्भमा त सम्माननीय प्रधानमन्त्रीज्यूसँग केही समयपछि जोडिन्छु मूलभूत रूपमा मैले अघि तपाईँलाई चाहिँ कार्य गर्नको लागि पार्टीभित्रैको राजनीतिक अवरोध र देशभित्रको केही राजनीतिक गतिविधिको कुरा र तपाईँको पार्टीभित्रको भाइरसको कुरा जुन उत्पादन गर्न तपाईँहरू आफै पनि लाग्नुभयो नि त्यसमा केन्द्रित रहेर कुरा गरिरहेको थिएँ कि अहिले तपाईँ र म कुरा गरिरहेको बिचमा पनि तपाईँ पार्टीको स्थायी कमिटी बैठक केन्द्रीय कमिटीको बैठक सकेर अहिले हामी कुरा गरिरहेका छौँ तपाईँसँग तपाईँको अधिकांश समय पार्टीको तनाव व्यवस्थापनमै गयो नि त प्रधानमन्त्रीज्यू भन्न खोजेको होइन दलीय व्यवस्थामा अलिकति त दलले नीति निर्माण गर्ने कुरादेखि लिएर जस्तो सरकार भनेको चाहिँ जनताको प्रतिनिधित्वबाट आउँछ जनताको प्रतिनिधित्वका लागि विचार आधारित सङ्गठन र त्यसका मूल्य मान्यताहरूलाई जनताको त्यस मार्गलाई जनताको समर्थन चाहिन्छ चा। त्यसका लागि दल चाहिन्छ चा, दलीय प्रणाली चाहिन्छ चा। दलीय प्रणालीमा दल हुन्छ दल भएपछि त्यो दल थपना मात्रै अथवा त्यो दल निष्क्रिय अथवा सुवायमान मात्रै गरेर हुँदैन त्यसको सक्रिय परिचालन हुनुपर्छ सही गन्तव्यतर्फ सही मार्गबाट त्यसको परिचालन गर्नुपर्छ त्यसो भएपछि पर पर दलका लागि केही समय त स्वाभाविक रूपमा हुन्छ नै तर त्यो भयो कि भन्न खोजेको धेरै मात्रै होइन अचाक्लिभ हो अचाक्लिभयो र तपाईँले जहिले अल पनि सुन्नुभयो नि जहिले पनि सुन्ने गर्नुभयो बैठक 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 बोलाइ बोलाइपाउँ बैठक बोलाइयोस् बैठकमा छलफल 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 जेठ असारदेखि भदौ छब्बिससम्म एउटा बैठक निरन्तर चल्यो एक चरणको एक चरणको स्थायी कमिटीको एउटा बैठक गएको असारदेखि गएको भदौ छब्बिस गतेसम्म असार दसदेखि दसदेखि जब बैठकै त्यसरी बस्छन् बैठकै कन्टिन्यू बस्छ त्यो बैठकले तनाव मात्रै दिइरहन्छ त्यस्तो स्थितिमा काम कसरी हुन्छ सरकारले काम गर्ने वातावरण कस्तो होला सधैँ तनाव छ सधैँ किचकिच छ बैठकमा बोल्न नपाए कहाँ बोल्ने भने चाहिँ था। सधैँ बैठकमा उफ्रिएको छ अब पैँतालिसजना जति जा मान्छे छन् पैँतालिसजनाले हरेक दिन बोलेपछि अनि के हुन्छ र हरेक दिन अस्वस्थता बैठकमा सिर्जना गरेपछि योजनाबद्ध ढङ्गले एउटा गुटको बैठक बसेर आउँछ त्यसका निर्णय बोकेर आउँछ त्यसका निर्णय सिरियलनी नोटकपीमा सबैले उतारेर एउटा गुट आउँछ र त्यसले सधैँ काम गर्न नदिनका निम्ति अस्तव्यस्तता खट्छ अब त्यो राजनीतिको वाकवाकी चाहिँ अन्त्य भयो कि भएको छैन पार्टीभित्रको अलिकति बाँकी छ बाँकी छ एउटा त अब हिजो माओवादी केन्द्रसँग हाम्रो एकता भएको थियो एकीकरण भएको थियो स एकीकरण लैंबकरण एकीकरण कर सुदृढ़ एवं आंदोलन बनाऊ सुदृढ़ पार्टी बनाऊ सही मार्गतर्फ देश लाक्न सक्षम पार्टी निर्माण करूँ जिस वैचारिक हिसाब से व्यावहारिक हिसाब से सांगठनिक हिसाब से देश मार्गदर्शन करोस्ट तो पार्टी निर्माण करूँ मैं तो सोचा थे तर वहाँ को एकीकरणब गठबंधन बीच में एक एकीकरण तीर जाने होना एकीकरणतिर नगएर बिचैमा द्रव्य साह शैली द्रव्य साह नीति कुद्ने होइन ढुकेर बस्ने मन्दिरका छेउमा दरबारका छेउमा त्यहाँ गएर पहिले नै ढुकेर बस्ने अनि आउनेहरूलाई छपाछप चब दिने किन ती त थाक्या हुन्छन् नि नियत्ता हुन्छन् तिनीहरू हतियार बिनाका हुन्छन् अनि ती हतियार बिनाकालाई धोका दिएर ती छप्काएर अनि तरबारसहित म जितेर आएँ भन्दै अब त्यो तरबारसहितका मान्छेहरूसँग कसले के भन्ने गएर गद्दीमा बसेर रा, राजा आफूलाई घोषणा गरेर सिद्धि अब मैले कब्जा गरेँ म राजा भएँ भनेर भन्ने उहाँहरूको त यो द्रव्य साह शैली रहेछ तपाईँ यसो भन्नुहुन्छ प्रचण्ड स्वयं चाहिँ के भन्नुहुन्छ भने तपाईँको चाहिँ द्रव्य साह शैली हो भन्नुहुन्छ नि त प्रचण्ड मैले के मैले अपवित्र गठबन्धन गरेर नौजनामा पाँचजनाका छुट्टै बैठक सधैँ गरेर सधैँ सरकारका विरुद्ध क्रियाकलाप गरेर सधैँ कसैका विरुद्ध बोलेर यो भएन त्यो भएन भनेर सधैँ झमेला खडा गरेर हिँडेको तपाईँहरूले देख्नु हो कहीँ दुनियाँ साँची छ नि उहाँहरूले बोल्ने कुरा एउटा होला उहाँहरूले आरोपित गर्ने कुरा एउटा होला सुरुमा मैले भनेको थिएँ जब राजनीतिलाई देश र जनतासँग जोडिँदैन जब राजनीतिलाई मानव जातिका सर्वोपरि हितहरूसँग जोडिँदैन जब राजनीतिलाई आफ्ना सम्कीर्ण क्षुद्र स्वार्थहरूसँग आफ्ना वरिपरिका आफ्ना गुटका आफ्ना परिवारका आफ्ना नातागोताका स्वार्थहरूसँग जोडिन्छ वा सम्पूर्ण रूपमा नेतान्त रूपमा आफ्नो दलसँग जोडिएला अथवा जम्मा जम्मी केन्द्रमा भन्ने हो भने आफ्ना स्वार्थहरूसँग जब राजनीतिलाई आफ्ना स्वार्थ साधन गर्न गर्ने साध्य गर्ने एउटा साधनको रूपमा त्यसलाई प्रयोग गर्न खोजिन्छ तब यस्तो त भइहाल्छ अनि झुट बोल्नु पर्यो भ्रम फिजाउनु पऱ्यो राम्रोलाई नराम्रो भन्नु पऱ्यो राम्रो कामलाई नराम्रो काम भन्नु पऱ्यो त्यसलाई सकेसम्म ओझेल पार्नु पर्यो माधव नेपालले ने मसँगै भन्नुभएको छ सधैँ पार्टी एकीकरण गरियो मलाई साक्षी जस्तो मात्रै बनाइयो केही थाहा भएन प्रचण्डले मसँगै यही कार्यक्रम हर्टसिटमा के भन्नुभएको छ भने साह्रै अमिलो प्रधानमन्त्री केपी ओली साह्रै अमिलो सायद अब त सँगै कहिले हुन सकिँदैन होला सधैँ एन्ड सधैँ डिभाइड एन्ड रुल भयो अब त अब सम्भावना छैन प्रचण्डले प्रचण्ड जहाँ जानुहुन्छ त्यहाँ विभाजन गर्नुहुन्छ उहाँले मोहन वैद्यजीहरूसँग विभाजन गर्नुभयो उहाँले बादलहरूसँग विभाजन गर्नुभयो विप्लवहरूसँग विभाजन गर्नुभयो बाबुरामसँग विभाजन गर्नुभयो अर्कोसँग विभाजन गर्नुभयो उहाँको विभाजनको शैली हो सधैँ यहाँ ल्याएर अलिकति ठिक गर्न सकिन्छ कि भनेको फेरि उहाँको फुटाउ र राज्यवाला शैली मैले फुटाउ र राजग्रह गरेन उहाँहरूले माधव झलनाथ बामदेव आदिलाई लिएर अनि प्रचण्डले गरेको होइन त्यो खेल पहिले एमाले भित्रको आन्तरिक आन्तरिक समस्याहरूमा एमाले भित्रका आन्तरिक समस्याहरूमा खेलेर एउटा पक्षलाई आफूतिर मिलाउने र आफ्नो सिँगै पक्ष मिलाएर बहुमत बनाएर कब्जा गर्ने नीति उहाँको होइन र मैले त्यो नीति ल्याएको थिएँ र अब त एमाले फेरि छुट्टै भयो माओवादी छुट्टै भयो नि त प्रधान जिउ अनि त्यत्रो सहयात्री सँगै राजनीतिक यात्रा गरेको माधव नेपाल र तपाईँ बिचमा जलनाथ खनाल र तपाईँ बिचमा किन यस्तो आयो जिन्दगीमा राजनैतिक जीवन यत्रोसँगै तय गर्नुभयो तपाईँहरूले कति सपना देख्नुभयो होला सङ्घर्ष गरेको छ नि त्यो समयमा आज हेर्नुहोस् त तिमी पूर्व म पश्चिम फर्किने भनेको जस्तो छ त्यो अचम्मको छ माधव नेपालजी प्रचण्डका पछि लागेर उहाँ बालुवाटार त आउँदिनँ भनेको तपाईँहरूले पटक पटक सुन्नुभयो नि त अहिले पनि सुनिरहनु भएको छ नि आउनु आउनु भएन भएन पनि तपाईँ नै जानु जानुभयो अथवा यही पार्टीमा हुनुहुन्छ त मसँग त उहाँ त्यो दुश्मनी गर्नुहुन्छ नि मैले उहाँको विरुद्ध के गरेछु अहिलेसम्म उहाँलाई कहीँ हटाएछ उहाँले त मलाई साधारण सदस्य पनि नरागर्ने गरी हटाउनु भयो नि त्यही पार्टीको अध्यक्ष उहाँलाई पराजित गरेर आएको जितेर आएको अध्यक्ष हो नि म मलाई त उहाँले साधारण सदस्य पनि नरागर्ने गरी हटाउनु भयो पार्टी अध्यक्षबाट हटाउनु भयो आफू अध्यक्ष भयो घोषणा गर्नुभयो प्रचण्डसँग मिलेर मलाई दलको नेताबाट हटाउनु हो पार्टीको साधारण सदस्य पनि नरहने गरी पार्टीबाट निष्कासन गर्नु हो मलाई थाहा पनि नदिकन गर्नु हो उहाँहरूले सक्दा के गर्नुहुन्छ उहाँहरूले सक्दा के गर्नुहुन्छ भन्ने कुरा त देखियो नि त्योभन्दा अगाडि अब हजुर त्यसपछि अहिले पनि उहाँहरू मसँग नभेट्ने एक्लै नभेट्ने मुस्किलले एक्लै भेटेँ यो सरकारी निवासमा नआउने अब तपाईँ एकताको कुरो कस्तो होला भन्ने ठान्नुहुन्छ उहाँहरूको मनमा त्यो कटुता छ एकताको कुरो कस्तो होला मैले प्रयास गरिराखेको छु मैले कतिपल्ट फोन गरेँ कतिपल्ट भेटेँ तपाईँले थाहा पाउनुभएको छ कहिले पार्टी अफिसमा भेटेँ बोलाएर कहिले उसमा भेट्यो उहाँ त पार्टी अफिस त पेरिस डाँडालाई मानेर हिँडिराख्नु भएको थियो नि त पेरिस डाँडालाई मानेर उहाँहरूको चाहिँ गुडगुडी चलिराखेको थियो नि त तर प्रधानमन्त्रीज्यू त्यो नेकपा भन्ने ने, नि नेकपा भन्ने पार्टी चाहिँ पछिल्लो समयमा एउटा सपना होइन र बेलुका सुत्ने बेलामा सुतेपछि सपना देख्यो रातभरि नेकपाको तपाईँहरूको एक डेढ दुई वर्षको क्रियाकलापहरू भए बिहान उठ्दाखेरि बिउजिँदाखेरि त नेकपा एमाले रहेछ उता माओवादी केन्द्र रहेछ अब त्यो सपना खराब भए पनि मिठो भए पनि भुल्दै अब नेकपा एमाले पो हो भनेर अध्यक्ष सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले त्यो गार्जियनसिप लिने हो कि भन्ने पनि त होइन गार्जियनसिप हो। त लिने उहाँहरूले त मलाई पार्टी सदस्यताबाट निकाल्नुभएको थियो त्यो त नेकपा पनि नेकपा भए पनि निकालिएको मान्छे त मै होला निकालिए त माधव नेपाल नै होला नि त माधव नेपाल नै होला नि त्यो सपनाको माधव नेपाल हो कि अब सपना चाहिँ कुन हो भन्ने कुरा एउटा चिनिया कथा छ प्लिज चिनियाँ कथामा के छ भने एउटा पुतलीले सपना देख्यो पुतलीले सपना देख्यो मान्छे भएछ ऊ एउटा किशोर भएछ युवा अनि उसले एउटा मन परे कि किशोरीसँग बिहे गरौँ घर जाम बसायो छोराछोरी भए तिनलाई पढायो हुर्कायो एकदम राम्रो परिवार आदि इत्यादि चलो सब कुछ भयो एउटा सिटको थोपा टपलक्का पखेटामा परेछ पुतली झलासो भ्याउँछु ओ, ओ खोइ मेरो घर खोइ मेरो गाडी खोइ मेरी त्यति राम्रो श्रीमती युवती हुँदा बिहे गरेको थिएँ अहिले बुढेसकाल भइसक्यो नाति नातिना भइसक्योसम्मको खोइ भन्ठानो अनि उसले यसो विचार गरौँ म मान्छे हो कि पुतली सपना अहिले देखिराखेका छु कि अघि पुतली भएर मान्छे भएको सपना देखिराखेको छु कि त्यति लामो जिन्दगीभरिको सपना कसरी देखियो होला अघि सपना देखियो त्यत्रो एउटा किशोर बिहे गरौँ श्रीमती भाइ छोराछोरी भए नातिनी भए जागिर भयो घर भयो त्यो सबै कुरा सपना कसरी हुनसक्छ अहिलेको पो सप सपना हो कि जो म पुतली छु अहिले पुतली भएको सपना पुतली भएर म अर्को पुतलीसँग उडिराखेको छु फुलको रस चुसिराखेको छु चु। कुदिराखेको छु यो पो सपना हो कि त्यो चाहिँ सपना हो अलमलमा अल पऱ्यो माधव नेपाल त्यो तपाईँ होइन यो यो तपाईँले भनेको सपना जुन छ नि कुन चाहिँ सपना हो प्रधानमन्त्रीज्यू मैले त्यो नेकपा भन्ने पार्टी एक डेढ वर्ष जुन एकीकरण गरेर बनेको पार्टी त्यसमा दुईवटा अध्यक्ष हुनुहुन्थ्यो दुईजना पाइलट हुनुहुन्थ्यो नि त्यो पार्टी चाहिँ सपना हो भनेर मैले भने त सही होला नि सपना भन्न पनि मिलेन त्यो एउटा यथार्थ थियो त्यसलाई एउटा सुन्दर अत्यन्तै परिष्कृत गन्तव्यतर्फ लान खोजिएको प्रयास थियो त्यसभित्र सुन्दर सपनाहरू थिए देशका सपनाहरू थिए जनताका सपनाहरू थिए विकासका सपनाहरू थिए समृद्धिका सपनाहरू थिए त्यस बाटोबाट प्राप्त गर्ने सपनाहरू ती चाहिँ उहाँहरूले दुलोपिठो पार्नुभयो झन्डै दुई तिहाई आजको दुनियाँमा कम्युनिस्ट पार्टीले ब्यालेटको माध्यमबाट त्यसको जिम्मेवार चाहिँ तपाईँ चाहिँ हुनुहुन्छ कि जस्तो गर्ने होइन अब सबै जिम्मेवार हुनुपर्छ एउटा सबै जिम्मेवार हुनुपर्छ भन्ने कुरो त भन्न सकिन्छ सबै जिम्मेवार हुनु प्रधानमन्त्री हुनुपर्छ घलेहरूको जुन दौड्ने र राजा हुने प्रचलन थियो नि बिना हतियार बदलिएको परिस्थितिमा द्रव्य शाह जस्ताहरू पैदा भइसकेको अवस्थामा षड्यन्त्रकारी पैदा भएका अवस्थामा पनि घले राजाहरू घलेहरू राजा, राजा हुनका लागि खाली हात लिग्लिक कोटदेखि दौडिएका थिए भने यो उनीहरूको पनि गल्ती थियो दरबार के अरे द्रव्य शाहले काट्नु मात्रै गल्ती थिएन उनीहरू किन हुसु भए भन्न सकिन्छ द्रव्य शाहको मात्रै गल्ती होइन हतियार बिना किन उनीहरू कुदे बेकार कुद्नु किन परेको थियो उनीहरू पनि त द्रव्य शाहभन्दा अझ मासतिर आएर चाहिँ दलबलसँग बस्याबा हुन्थ्यो नि भन्न सकिन्छ त्यसो भए एकीकृत नेपाल कम्युनिस्ट पार्टीको त्यो जुन सपना जे जे लक्ष्य लिएको थियो सपना बोकिएको थियो त्यो चाहिँ अब भताभुङ्ग भयो होइन होइन सपना उहाँहरू देख्ने त होइन उहाँहरूले देखाएको सपना त होइन त्यो त सपना त मैले देखाएको थिएँ सपना मैले देखाएको थिएँ पहल प्रयास मैले गरेका थिएँ उहाँहरूले आफू चोइटिएर जानु भने त्यो एकीकृत एक विशाल कम्युनिस्ट पार्टीको सपना चाहिँ कायमै छ त्यो सपना पनि कायम छ र त्यसले त्यो बनेर त्यसबाट जे गरौँला भन्ने हो त्यो पनि कायम छ र अहिलेको यथार्थमा नेकपा एमाले छ सूर्य चिन्ह यहाँहरूको छ र सङ्गठन नेकपा एमालेको छ र मैले जोड्न खोजेको सम्माननीय प्रधानमन्त्रीज्यूलाई केही दिन अगाडि मात्रै माधव कुमार नेपाल र तपाईँ काठमाडौँको एउटा होटलको स्विट रुमको माथिलो तलामा बसेर काठमाडौँको चाहिँ सहरलाई दुवैजनाले प्रोफाइल पिक्चरमा दृष्ट्यावलोकन गरेको देखियो यसो हेर्दाखेरि आम कार्यकर्ताहरू बिचमा कति मायालु जोडी कस्ता दुईवटा नेता अब त साँच्चीकै मिल्नु भएछ अब समृद्ध नेकपा एमाले शक्तिशाली नेकपा एमाले हुन्छ भन्नेहरूको लागि आज छोटोमा मात्रै बताइदिनुहोस् न त्यो स्विट रुममा साँच्चै मायालु कुरा भयो भएन के भयो कुरा त्यो स्विट रुम मेरो छनौट होइन मैले त यहीँ निवासमा उहाँलाई बोलाएको थिएँ भन्नुभयो यहाँले अघि उहाँ आउन मान्नु भएन अर्थात् एकता भन्ने शब्द बोले पनि उहाँको भित्र के छ भन्दा उहाँ प्रधानमन्त्रीको सरकारी निवासमा आउन पनि तयार हुनुहुन्न स्थिति त त्यो त्यसो भएर उहाँ तयार नभएपछि त्यस्ता सुइट रुम खोज्नु पऱ्यो गइयो गइयो र अहिलेको विकासको सपना परिवर्तनको सपना यो उहाँहरूले चर्चा गरेको कतै सुन्नुभएको छ तपाईँले कहीँ चर्चा गरेको सुन्नुभएको छ कहिल्यै मैले धरहरा केपी ओलीले बनाएको बनाएको होइन मिस्त्रीले त्यो उहाँहरू बुद्धिमान हुनुहुन्छ त्यस्तो कुरामा हजुर त उहाँहरूले विकासका न उहाँहरूसँग भिजन छ न दृष्टिकोण छ न केही छ न केही कहिल्यै के, चर्चा गर्नुहुन्छ उहाँहरूको सरकारको विषय पनि होइन उहाँहरूको चिन्ताको विषय पनि होइन उहाँहरूको चिन्तनको विषय पनि होइन उहाँहरूको छलफलको विषय पनि हुँदैन हुन त्यो उहाँहरूको छलफलको विषय त भएन प्रधानमन्त्रीज्यू तर पार्टी मिल्ने पार्टीमा तपाईँहरू एउटा कुरा तपाईँहरूलाई के, के बताउ भने नि नेपालको जनसङ्ख्या झन्डै तिन करोड तिन करोड जनसङ्ख्यामा तपाईँहरू एक दुई दर्जन मान्छेका कुरामा अल्मलिनु भएको छ एक दुई दर्जन मान्छेका कुरामा यो एक दुई दर्जन मान्छेका कुरामा अल्मलिने होइन भिजनले गन्तव्यले त्यसतर्फ जाने सही मार्गले त्यसतर्फ जाने सङ्कल्प र अथक प्रयासहरूले त्यसले वास्तवमा ती गन्तव्यहरू प्राप्त गर्न सक्ने हो दुई चारजना मान्छे छ वा छैन भन्ने कुराले होइन प्रश्न के छ भने जस्तो एकपल्ट माओवादी बेसरी चम्क्यो हुर्क्यो हलक्क बढ्यो त्यस बेला मैले भनेको थिएँ यो आवधिक अस्थायी कुरा हो एमाले जत्राको तत्रै छ माओवादी अस्थिको चाहिँ हलक्क हुर्किएर चाहिँ माथि पुगिसक्यो त्यस बेला मैले भनेको थिएँ जो जति छिटो बढ्छ वृद्धिले आयु निर्धारण गर्दछ यदि पच्चिस वर्ष बढ्न लाग्छ भने त्यसको गुना छ त्यसको सरदर आयु हुने गर्छ प्राकृतिक आयु भन्ने भने बढ्न लाग्ने उमेर इन्टु सिक्स आयु हुने गर्छ प्राकृतिक नियमले साधारणतया माओवादी दस वर्षमा माथिपुर दस वर्षमा फेरि फेदाबु आयु कसरी निर्धारण हुन्छ भन्दा त्यसै गरी मैले बेला भनेको थिएँ यो त कृत्रिम हो अस्थायी हो अब प्रधानमन्त्रीज्यूलाई हजुर मेरो चाहिँ माधव नेपालसँग मिल्ने गरेर वार्ता टुङ्गियो अथवा अब नमिल्ने अवस्था आयो सजिलोसँग बुझ्नु उहाँले उहाँले लक्षण मिल्ने देखाउनु भएन किनभने उहाँले अहिलेसम्म पनि मिल्ने कुरा भन्दा नमिल्ने कुरा मैले आग्रह गरेँ अनुनय विनय गरेँ उहाँलाई सम्झाउने कोसिस गरेँ यस्तो नगरौँ सँगै मिलेर जाउँ पार्टी हो पार्टी पार्टी सबैले मान्नु पर्यो कहिले कारण के त उहाँले के कारण उहाँ उहाँ तिल्न सक्नुभयो उहाँको अहङ्कार के छ र अरू कारण उहाँ तपाईँको अहङ्कार भन्नुहुन्छ मैले अध्यक्ष जितेँ उहाँले विजयमा अध्यक्ष मलाई देऊ मलाई देऊ भन्नुहुन्छ त्यो भनेको के अहिले त त्यो भन्नुभएको छैन भन्नुभएको छ अहिले पनि चाहियो अध्यक्ष उहाँलाई अनि के चाहिएको त अहिले त तपाईँले यसरी अङ्गालो चाहिनेमा राखेर छाती फराकिलो बनाएर अब सँगै बस्नु भनेर अभिभावकत्व ग्रहण गरिदिएको भए हुन्थ्यो भन्ने प्रचण्डले प्रचण्डले उहाँले अस्ति बोलेका कुराहरू केपी बाइक बाहेक सबस एकता हो रब्लिकली सुन तपीओली बाहे सबस एकता ओली गुट सँग केपीओली भनेको पार्टी सँग नेकपा एमाले सँग एकता हुँदैन माधव नेपालले बोलिए हो र केपी ओलीलाई प्रधानमन्त्रीबाट हटाउनु नै प्रमुख कुरा हो माधव नेपाल प्रचण्डको कोटिन कोट यो त्यसका निम्ति वहां प्रचण्ड माधव शेरबहादुर देवबाजी का सोझै दुईजना हल बाँधेर जानुभएको होइन प्रधानमन्त्री तपाईँले लिइदिनु पऱ्यो भन्न आफ्नै पार्टीको सरकार ढालेर प्रधानमन्त्री अर्कोलाई भइदिनुहोस् भन्न जानुभएको होइन कति एकताको बाटो हिँड्दै हुनुहुन्छ भन्ने कुरा त्यसपछि अस्ति भर्खर माधव नेपाल जानुभयो मसँग एक्काइसजना फ्लोर क्रस गर्ने मान्छे छ तपाईँहरू अविश्वासको प्रस्ताव राख्नुहोस् फ्लोर क्रस गरेर म चाहिँ तपाईँहरूलाई जिताइदिन्छु अगाडि बढ्नुहोस् उहाँले भन्नुभएको होइन र शेरबहादुर शेरबहादुरलाई त्यही कुरा उहाँले फ्लोर क्रस गरे जस्तो अनुशासनहीन अराजक अमर्यादित असंसदीय र नेपालको संसदीय इतिहासमा नेपालको राजनीतिक इतिहासमा कहिल्यै नभएको अपराधिक क्रियाकलाप यो त जुन दलमा बसिन्छ त्यसै दलको हुई हुलङ्घन गर्ने फ्लोर क्रस गर्ने आदेश अवज्ञा गर्ने त्यो दलमा किन की, बस्ने पहिले राजीनामा गर्नुपर्छ नि त्यो दलमा बस्न सकिँदैन भने तर हटाए ठिक छ म हट्छु तर पहिले धोका दिएर हट्छु म जेल जान्छु तर मारेर जान्छु भने जस्तो त्यो छोडे भयो नि त छोडे हुन्थ्यो होला नि जेल पनि जानु पर्दैन थियो तर जेल जान तयार तर मारेर जाने भन्ने खालको मानसिकता अत्यन्तै त्यो अनकल्चर्ड इन हुम्यान तर माधव नेपाल पक्षले एउटा अर्को कुरा पनि भन्नुहुन्छ क्या सँगसँगै तपाईँले यसरी भनिराख्दाखेरि आफ्नै पार्टीका सांसदहरूलाई स्पष्टीकरणको प्रक्रिया मार्फत कारवाहीको दायरा अगाडि बढाउँदै लाने अनि सरकार टिकाउनको लागि सरकार कायम राख्नको लागि गठबन्धन चाहिँ जनता समाजवादी पार्टी महन्त ठाकुर र राजेन्द्र महतोसँग प्रधानमन्त्रीज्यूको छ नि के भन्नुहुन्छ पर... त मिलेन होइन मिल्यो मैले प्रधानमन्त्रीको हिसाबले सबैलाई सहमति गरौँ सहकार्य गरौँ भनेर यसबिचमा मैले तिन चारपल्ट प्रचण्डलाई फोन गरिसकेँ यही बिचमा यही बिचमा तिन चारपल्ट फोन गरिसकेँ उहाँले फोनको व्यापार पनि गरिसक्नुभयो कतिपल्ट व्यापारै गरिसक्नुभयो तर मेरो त कर्तव्य हो नि देशको एउटा प्रधानमन्त्री कार्यकारी प्रमुखको हिसाबले मैले त आग्रह राख्न मिल्दैन मसँग झगडा गर्नुभयो न्यु खोज्नुभयो पार्टी फुटाउनु भयो मलाई हटाउन खोज्नुभयो अथवा यो गर्न खोज्नुभयो उहाँले बेठिक काम गर्नुभयो भनेर मैले आग्रह राखेर रा, म बोल्दिनँ म फोन गर्दिनँ म यस्तो गर्दिनँ भन्न मिल्दैन त्यस कारण मैले उहाँलाई पनि फोन गरेँ प्रमुख प्रतिपक्षी दलको नेता हो भनेर मैले शेरबहादुरजीसँग कुनै नमिठो मान्न मिल्छ र उहाँले विरोध गर्दै गर्नुहुन्छ उहाँको विपक्षी दलले विरोध गर्यो होला कति चाहिने गर्यो होला कति नचाहिने गर्यो होला त्यो उहाँहरूको कुरा हो त्यो जनताले जजमेन्ट गर्ने कुरा हो तर मैले त उहाँहरूसँग सम्वादहिनता बनाउनु हुँदैन मैले उहाँहरूलाई फोन गर्नुपर्छ भेट्नुपर्छ कुरा गर्नुपर्छ बोलाउनुपर्छ यो सबै मैले गर्नुपर्छ मैले माधव नेपालजीलाई माधव नेपालजीले फोन गरे हो र मैले फोन गरेको हो मैले बोलाएको हो मैले भेट्न खोजेको हो मैले विषयवस्तुहरू प्रस्तुत गरे हो यसरी जाउँ भनेर यसरी मैले जनता समाजवादी पार्टी र अरू पार्टीहरूसँग पनि पटक पटक बोलाउने भेट्ने कुराकानी गरिरहेको छु अब तपाईँ त आफ्नै पार्टीको नेताहरूलाई स्पष्टीकरण त सोधिसक्नुभयो त्यसको जवाफ प्राय सबैले फर्काइ पनि सकेका छन् पठाइ पनि सकेका छन् अब कारवाहीको प्रक्रिया अगाडि बढाउँदै हुनुहुन्छ भन्ने कुरा यदि उहाँहरू अनुशासनमा बस्नुहुन्न पार्टी हितमा चल्नुहुन्न पार्टीलाई मान्नुहुन्न र पार्टीको हितमा क्रियाशील रहनुहुन्छ भने त कारवाहीको प्रक्रिया अगाडि बढ्छ त्यो कारवाही भनेको के कारवाही भनेको त सबै हुनसक्छ भने पार्टीभन्दा विपरीत गरेर सङ्गठन बनाएर हिँड्ने पार्टी दर्ता नगरिया होला तर सङ्गठन त बनाएको छ उहाँहरू त एमाले सङ्गठन भन्नुहुन्छ नि आफैलाई एमाले भन्नुहुन्छ त्यो त बेग्लै कुरा हो एमाले त हो नि यो चाहिँ नि एमाले भनेको एमाले भन्ने नाम चाहिँ जोगी सन्यासी बाबाजी भने जस्तो त होइन नि ऊ पनि बाबाजी ऊ पनि बाबाजी म पनि बाबाजी हुँ भन्छ म पनि के हो भन्दाखेरि श्रीषि कोनिके जाति स्वामी महाराज भन्छ स्वामी महाराजले भने त्यो स्वामी महाराज स्वामी महाराज भने जस्तो त होइन नि पार्टी भनेको त एउटा विचारमा एउटा आस्थामा एउटा उद्देश्यमा एउटा गन्तव्यमा त्यसमा लक्षित भएर एउटै बाटोबाट एउटै कार्यदिशाबाट अगाडि बढ्ने साझा सङ्कल्पको साथ अगाडि बढ्ने एउटा सङ्गठित समूह हो विचारमा केही छैन माधव नेपालमा अहिले त्यसमा कहाँ चलिरहनु भएको छ त उहाँहरू चल्नुभएको छ अब के गर्नुहुन्छ त अध्यक्षजी तपाईँहरूलाई सच्याउने उहाँहरूलाई सच्याउने कोसिस गरिराखेको छु सचिनु भएन भनेदेखि त त पठाइसक्नुभयो तपाईँले भनेको जस्तो समानान्तर गतिविधि सङ्गठन पनि बनाइराख्नु भएको छ काम अनुशासनहीनता हो र यस्तोमा कुनै पनि पार्टी संसारको कुनै पनि पार्टीले एउटा मात्रै पार्टीले होइन एउटा पार्टीको केन्द्रीय कमिटी एउटा हुन्छ प्रदेश कमिटी एउटा प्रदेशमा एउटा हुन्छ जिल्लामा एउटा जिल्लामा एउटा हुन्छ एउटा जनवर्गीय सङ्गठन एउटा हुन्छ त्यसमा दुईवटा दुईवटा भनेर अनि म नै एमआलए हौँ भनेर हिजो उहाँहरूले म नै पार्टी हुँ भन्नुभयो प्रचण्ड र उहाँ मिलेर म नै पार्टी हुँ भने होला तपाईँले फ्लो फ्लोर क्रस गर्ने जोखिम पनि सम्भवत देखिराख्नु भएको छ त्यो हिसाबले एउटा चेताना चेता युक्त पनि तपाईँले केही छैन अब अलर्ट जारी गर्नुभएको होला प्रधानमन्त्रीज्यू यही अवस्थामा तपाईँ अब सांसदहरूलाई चाहिँ निकाल्ने अथवा हटाउने अर्को स्टेप चाल्नुहुन्छ यही अवस्थामा दुइटा मध्ये एउटा कुरा हुनसक्छ भाइ म किन नगरिकन केही नगरिकन किन बसिहाल्छु भन्दा उहाँहरू सप्रेन हुन्छ उहाँले महसुस गर्नुहुन्छ भने त्यो म हेरेर बसिरहेको छु यदि सप्रै नहुन्न भने मेरो अगाडि दुईवटा कुरा छ दुईवटा बाटो छ या त मैले कारवाही गर्नुपर्छ या त उहाँहरूलाई राजनीतिक हिसाबले सम्पूर्ण रूपमा समाप्त हुन दिनुपर्छ पार्टीको ह्विप उल्लङ्घन गरेर फ्लोर क्रस गरेर पार्टीको सरकार ढालेर अर्कोलाई जिताएर पार्टी छोडेर उहाँहरू जानुभयो भने त्यसपछि उहाँहरूको राजनीति बाँकी रहन्छ भन्ने कसैले नसोचे हुन्छ त्यो एउटा हो त्यो त्यो जनताले त्योभन्दा बढी घृणा गर्ने नि त्यो बेईानी त्यो अनुशासनहीनता त्यो अराजकता त्यो दलीय तो दलय सीस्टमकरुद्ध कोस्तो दलय व्यवस्थाक खिलाफ में जाने दलीय आचरणक खिलाफ में जाने दलीय मर्यादाक खिलाफ में जाने वालों ये दलीय प्रणालीक खिलाफ हो दलीय प्रणालीक खिलाफ में जाने लोकतंत्रक खिलाफ में जाने लोकतंत्र का मूल्य मान्यता मर्यादाक खिलाफ में जाने कुछ जनता ने कुछ हालत में एक्सेप करें तेस भैसे वहाँ को राजनीति समाप्त हो मलाई सरकारबाट होला चुनावसम्म अठार बिस महिना मैले सरकारबाट बाहिर बस्नु पर्ला त्यसपछि त म अस्ति नै मैले भनेको छु म दुई तिहाईका साथ फेरि सिंहदरबारको मूल गेटबाट बाजा बजाएर पस्ने हो त्यो त शुभकामना छ प्रधानमन्त्रीज्यू तर तपाईँले भन्नुभयो भने कहिलेसम्म र त्यो सच्चिने अथवा तपाईँले चाल्ने स्टेप उहाँहरूको अब आगामी दिनमा भर पर्छ भनेको जस्तो देख्दाखेरि यही अवस्थाले देख्दै चाहिँ के हुनुहुन्छ त सांसदहरूको सन्दर्भमा माधव नेपाल पक्षको सन्दर्भमा मैले सिधा सोधेको देख्दै देख देख दे के हुनुहुन्छ माथि तपाईँको अर्को स्टेप अब अगाडि बढ्छ चा, जुन चाहिँ कारवाहीको स्टेपमा उहाँहरूमा दुविधा छ मैले देखेको तपाईँमा छैन मसँग त किन दुविधा हुनु कारवाही गरौँ या नगरौँ होइन त्यो त उहाँहरूको क्रियाकलाप उहाँहरूको व्यवहारले तय गर्ने हो अब यो त्यसको निर्णय त फेरि फ्लो हाम्रो राजनैतिक दल सम्बन्धी ऐन समभत तपाईँको पार्टीको विधान संसदको चाहिँ नि नियमावली यी सबै हेर्दाखेरि सामान्यतया हामीले सामान्यतया हेर्दाखेरि अब फ्लोर क्रस गर्यो भने नी तपाईँको नीति तथा कार्यक्रममा समर्थन भएन भने बजेट पास भएन भने प्रधानमन्त्रीलाई चाहिँ नि विश्वासको मत जुन दिनुपर्ने जुटाउनुपर्ने त्यो जुटाइएन भने यस्ता अवस्थामा चाहिँ ती सांसद पार्टीको सिफारिसमा कारवाहीका भागीदार हुन्छन् संसद पदबाट हट्छन् हटाउनु पऱ्यो भने भन्ने अवस्था देख्छौँ त्यसको लागि त पर्यो प्रश्न के छ भने नेपाली जनताबाट प्रचण्डले अनेक अनेक कुराहरूमा जनताबाट दण्डित पर्ला त्यसमाथि थप एकीकृत गरिसकेको पार्टी झन्डै दुई तिहाईको हैसियतमा पुर्याइसकेको पार्टी त्यसै कार्यकालमा ध्वस्त बनाएर त्यसै कार्यकालमा ध्वस्त बनाएर फेरि फर्केर एकीकृत भइसकेको पार्टी नभएको भए बेग्लै कुरा थियो गर्न सकिएन भन्ने कुरा हुन्थ्यो भइसकेको पार्टी आफ्नो स्वार्थका गोटी चाल्दा चाल्दै चाल्दा चाल्दै झरामझरुम त्यो पार्टीलाई पार्ने र दुई टुक्रा बनाउने काम जो गर्नुभयो त्यसको दण्ड उहाँले पाउनुहुन्छ त्यो आगामी चुनावमा पाउनु होला आउँदा चुनावहरूमा होला तर पाउनुहुन्छ थप दण्ड पाउनुहुन्छ नेपाली जनताबाट माधव नेपालजीले अनुशासनहीन अराजक भएको पार्टीलाई काम गर्न नदिएको र भित्रबाट आन्दोलन विरोधी पार्टी विरोधी क्रियाकलाप र उद्देश्यसँग साँठगाँ गरेर एकीकृत पार्टीलाई फुटाउने तत्त्वहरूसँग लागेर त्यस बाटोमा आन्दोलनलाई धकेल्ने र यता पार्टीभित्र अनुशासित ढङ्गले अलग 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 पार्टी भएर आफ्नो पार्टी आफ्नो ठाउँमा आइसकेपछि त्यहाँ मिलेर काम गरेको भए हुन्थ्यो उहाँ त एउटा बैठक त थाहा पाइन भन्नुभयो अहिलेसम्मका बैठक कुनै थाहा पाउनु भएन उहाँले उहाँले एउटा बैठकमा थाहा पाइनँ भनेपछि अरू बैठकमा त लिखितदेखि लिएर भाइबरदेखि लिएर मेलदेखि लिएर एसएमएसदेखि लिएर सबै चिज गरिहाल्छ नि उहाँलाई तर उहाँहरू पत्र पठाइहाल्छ भन्नुहुन्छ नि तपाईँले पार्टीको बैठक जहाँ जानुहुन्छ पार्टीको बैठक डाँडामा बस्छ होला पार्टी कहाँ छ तपाईँले त्यसबाट बुझ्नुहुन्छ कि उहाँ जुन गुट खोल्नु भएको छ उहाँले त्यसैलाई पार्टी भन्नुहुन्छ अथवा उहाँले अर्को पार्टी खोलिसक्नु भएको छ सायद उहाँहरूलाई लाग्दो हो प्रधानमन्त्रीज्यू जस्तो अब महाधिवेशन आयोजक समिति बनियो अब फेरि केन्द्रीय समिति पनि छ स्थायी कमिटी भर्खरै अस्ति एक दुई दिन अगाडि मात्रै तपाईँले बनाउनु भयो फेरि फेरि बनाउनु भयो पदाधिकारी चाहिँ छैनन् अध्यक्ष र महासचिव हुनुहुन्छ यो सबै हेर्दाखेरि चाहिँ न यो आयोजक समिति भयो तर माधव नेपाललाई पुरै बाइपास गरेर माधव नेपाल पक्षलाई पुरै बाइपास बना गरेर अर्को पार्टी बनाए पनि बनाऊ अब तिम्रो आवश्यकता छैन भन्ने हिसाबले चाहिँ अब केपी ओली प्रधानमन्त्रीज्यू अध्यक्षज्यू एक्लै हिँड्न खोज्नुभयो भन्ने जस्तो यत्रो पार्टी एक्लै हुन्छ कहीँ यत्रो स्थायी कमिटी एक्लै हुन्छ काहीँ केन्द्रीय कमिटी एक्लै हुन्छ काहीँ केन्द्रीय कमिटीको बहुमत र वैधानिक पार्टी एक्लै हुन्छ काहीँ उहाँहरू त स्थायी कमिटीमा हुनुहुन्न फेरि अनि उहाँहरू मात्रै हो र अरू पनि त स्थायी कमिटीमा स्थायी कमिटीमा त हामीसँग उहाँहरूसँग होला स्थायी कमिटीको दस बाह्रजना आठजना दसजना हुनुहोला आठ दसजना उहाँहरूसँग दस हुन सक्नुहुन्छ स्थायी कमिटीको मसँग त उन्नाइसजना त छ नि त उन्नाइसजनाले कुनै पद पत्ता लिनुभएको छैन स्थायी कमिटी सदस्य बाहेक उहाँहरू नभएपछि नआएपछि पाँचवटा बैठकमा नआएपछि स्थायी कमिटी कसरी राख्ने फटाइएकै हो पार्टीमा त हुँदै हुनुहुन्छ स्थायी कमिटीबाट होइन स्थायी कमिटीमा त कसरी राख्नु त्यो त दैनिक कामकाजको कमिटी हो उहाँहरू पार्टीको सम्पर्कमै हुनुहुन्न सम्पर्कमै आउन चाहनुहुन्न उहाँहरूको ठेगा नै छैन त आउनुहोस् न काम गर्नुहोस् भनिया छ उहाँहरू त आउनुहुन्न प्रधानमन्त्रीज्यू माधव नेपाल पक्षले फ्लोर क्रस गर्न सक्छ भन्ने जोखिम चाहिँ तपाईँदेखि राख्नु भएको छ होइन उहाँहरूले कर्णालीमा गराएकोबाट उहाँहरूसँग त्यस्तो कुनै लोकतान्त्रिक प्रणालीप्रतिको आस्था देखिँदैन यो जोखिमले तपाईँ प्रधानमन्त्रीको रूपमा रहिरहने नरहने भन्ने कुरालाई अर्थ राख्छ र अब संसदभित्रको अबको विश्वासको मत लिने नलिने अङ्कगणितमा पनि तपाईँ प्रधानमन्त्री रहने नरहने भन्ने कुरा पनि यसले चाहिँ नि महत्त्व राख्छ अर्थ राख्छ जोखिम छ भनेर मैले भने होइन जोखिम छ भन्न सक्नुहुन्छ र म माधव नेपाल गुडको विश्वासघात go. uh, र अलोकतान्त्रिक क्रियाकलाप बाहेक अरू ढङ्गले सरकारबाट हट्दैन हट्न सक्दैन तर शेरबहादुर देउबाले पछिल्लो केही दिन शेरबहादुर देउबाको भूमिका हेर्नुभयो भने पक्कै हेरेर नै राख्नु भएको छ तपाईँ धेरै रणनीतिक हुनुहुन्छ सम्माननीय प्रधानमन्त्रीज्यू उहाँको भूमिका अलिकति सक्रिय र अब नेपाली कङ्ग्रेसकै नेतृत्वमा वैकल्पिक सरकार यदि माधव नेपाल पक्षले फ्लोर, फ्लोर क्रस गर्न तयार भयो भने भनेको जस्तो अलिकति चर्चा हल्ला यो स्थिति यो स्थिति आउँछ भने यसमा म किन्छित घबडाउँ किनभने एउटा कुराको टाउको दुखाइ सधैँका लागि समाप्त हुन्छ त्यो भनेको माधव नेपाल गुटको उहाँहरू फ्लोर क्रस गरेर पार्टीको अवज्ञा गरेर पार्टीको सरकार ढालेर अर्को सरकार बनाइदिन कुद्नुहुन्छ त्यो सरकारमा म त चाहन्छु कि अब त्यस्तै गर्नुहुन्छ उहाँहरू भने घनश्यामजी योगेश्वरहरू मन्त्री छोडेर जानुभएको नि गएर शेरबहादुरजीको मन्त्री खाइदिनुहोस् तब देखिन्छ नि राजनीति मान्छेको वर्गीय दृष्टिकोण भनेको देखिन्छ उद्देश्य भनेको देखिन्छ कम्युनिस्ट आन्दोलन समाजवाद भनेर माला जपेको देखिन्छ त्यसको असलियत त लोकतन्त्रका कुरा तर यद्यपि माधव नेपाल पक्षले पक्षलेसम्म फ्लोर क्रस त भनेको भनेको छैन छैन गरेको पनि प्रदेश सरकार भयो प्रदेश सरकार भयो प्रदेश सरकारमा भए पनि गरेपछि त माधव नेपालको निर्देशनमा भएको हो नि त्यो त उहाँले होइन तपाईँलाई नै होइन मलाई होइन भन्नुभएन हो भन्नुभयो कि त्यो पनि भन्नुभयो होइन प्रकारले के भने त्यो ज्यादती भयो त्यहाँ ज्यादती भएपछि भनेर त्यहाँ भइरहेको सरकारमाथिको विश्वास को मत फिर्ताए पी वहाँ पर्थ्यो समर्थन फिर्ता विश्वास को मत में जानु पथ्योग विश्वास को मत में गए पी विश्वास समर्थन फिर्ता पार्टी ने विश्वास को मत नदिने वो विप जारी करके मिलेन थो तर वहाँ फ्लोर क्रस कर जानू अथवा वहाँ ए प्रतिक्रियावादी को गोटी भार कम्युनिस्ट आंदोलन लेफ्ट मोमेंट ध्वस्त पारने उद्देश्य में र संसदीय प्रणाली र त्यसका मर्यादाहरूलाई हमला गरेर ध्वस्त पार्ने त्यसमाथि आक्रमण गर्ने क्रियाकलापमा संलग्न हुनुभयो त्यसैले उहाँ जिम्मेवार हुनुहुन्छ सम्माननीय प्रधानमन्त्री त्यहाँका वक्ताहरूले त्यहाँका स्थानीय नेताहरूले भनेकै छन् खोलस् त माथिको आदेशअनुसार निर्देशअनुसार हामीले गरे हौ सम्माननीय प्रधानमन्त्रीज्यू दुई हप्ता अगाडि मात्रै जनता समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुरसँग यही कार्यक्रम हट सिटमा मैले उहाँलाई एउटा प्रश्न सोधेको थिएँ सम्माननीय प्रधानमन्त्रीज्यूसँग जोडेर अघिल्लो पटक संविधान संशोधनको बेलामा अहिलेको प्रधानमन्त्रीज्यूले तपाईँहरूलाई चाहिँ सहयोग नगरेको होइन अनि किन फेरि प्रधानमन्त्रीज्यूसँगै नजिक हुनुभयो भनेर तपाईँको खिलाफको प्रश्न मैले उहाँलाई सोद्धा उहाँले के भन्नुभयो भने सम्माननीय प्रधानमन्त्री केपी ओली पहिलाको केपी ओली हुनुहुन्न र उहाँ अहिले फरक भइसक्नु भएको छ मधेसको सन्दर्भमा उहाँप्रतिको विश्वास छ भरोसा छ र स्पष्ट रूपमा म भन्न चाहन्छु हामी नजिक छौँ केपिओलीसँग भन्नुभयो साँच्चीकै के त्यो आत्मीय सम्बन्ध छ अनि सबैसँग सामेर त मैले सबैसँग सम्पर्क राख्नुपर्छ सम्बन्ध राख्नुपर्छ एउटा तपाईँलाई सोधौँ केपी ओलीले तपाईँलाई साथ नदिएको आदि इत्यादि भन्नुभयो महन्तजीलाई कहिले कसले साथ दियो सरकारमा त हुनुहुन्थ्यो अरू पनि देउबार प्रचण्डले त लैजाऊ भनेको नि त के के लैजाउँ संविधान संशोधनको लागि किन समर्थन नगरे त तपाईँले हुँदैन भनेर अरे होइन कसैले मसँग कसैले सोधेकै छैन मसँग कसैले कुरै गरेको छैन सोधेकै छैन त कहाँबाट हुन्छ भन्नु कहाँबाट हुँदैन भन्नु मसँग कसैले प्रस्तावै ल्याएको छैन अहिलेसम्म दुईपल्ट संविधान संशोधन भयो मैले प्रस्ताव लगेर एकपल्ट दुई तिहाईले भयो अर्कोपल्ट सर्वसम्मतले भयो मैले त सबैसँग कुरा गरेर वातावरण बनाएर संविधान संशोधनै गरेका छु नि र मैले भनेको छु संविधान भनेको परिवर्तनशील गतिशील एउटा दस्तावेज हो यो जीवन्त दस्तावेज हो यो देशकाल परिस्थिति जनताको चाहना माग विकासको आवश्यकता जनतालाई अधिकार सम्पन्न बनाउने कुराको आवश्यकता यस कुरामा औचित्य र आवश्यकताको आधारमा संविधान संशोधन हुनसक्छ र गरिन्छ त्यसमा छलफल गर्न सकिन्छ संविधान संशोधन गर्ने हो भने कार्यदल बनाऊ यो संविधान संशोधन सम्बन्धी सुझाव पनि लिउँ जनता समाजवादी पार्टीले उठाएको मागहरू पुरा गर्ने सन्दर्भमा गृह कार्य चाहिँ अगाडि बढिरहेको छ होइन प्रधानमन्त्रीज्यू स्वाभाविक हो उहाँहरूले मागहरू उठाउनु भएको छ पुरा जायज मागहरू त पुरा हुन्छ म चाहिँ कुनै अड्डी लिएर जायज माग छन् भने आग्रह पालेर त्यसरी बस्दिनँ जस्तो हजुर जस्तो सिके राउतको पृथकतावाद थियो उहाँहरूका माग थिए मैले ती मागहरूलाई पनि सम्बोधन गर्ने कोसिस गरेँ उहाँहरूसँग सम्वाद गरेँ उहाँहरूसँग समझदारी विकास गरेँ र उहाँहरूले पृथकतावादी माग र आन्दोलनलाई छोडिदिनुभयो र राष्ट्रिय राजनीतिको मूलधारमा आउनुभयो यस yes? त्यो त मैले गरेँ विप्लबजीहरूसँग उहाँहरूसँग मतभेद थियो सबै कुरा थियो नि फेरि पनि उहाँहरूका डिमान्ड थिए तिनीहरूलाई सम्बोधन गर्ने कोसिस गरिन्छ जायज डिमान्डहरूलाई देशमा त समस्या तनावमा लाने र बढाउँदै लाने होइन तनाव अति भयो देशमा तनाव चाहिने भन्दा बढी भयो हामी एउटा द्वन्द्वको स्थितिबाट आयौँ अब तनावतिर होइन अब प्रचण्डजीको हतियार उठाएर द्वन्द्व गर्ने भए पनि देशलाई द्व द्वन्द र तनाव र झमेलामा हाल्ने उहाँले पार्टीलाई पनि झमेलामा हाल्नुहुन्छ देशलाई पनि झमेलामा हाल्नुहुन्छ उहाँ त एउटा राष्ट्रिय समस्या हो क्या वास्तवमा प्रचण्ड भनेको नि राष्ट्रिय समस्या हो राष्ट्रिय समस्या नै हो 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 थिए कि अहिले पनि अहिले पनि हो अहिले पनि हो अहिले पनि उहाँले चाहिँ देशमा कसैलाई मिल्न नदिने कतै पनि नगर्ने नेपाली कङ्ग्रेसभित्र भन्नुहोस् न उहाँ शेरबहादुर देव रामचन्द्र पौडेल कृष्ण सिटौला शेखर कोइला र कोइराला शशाङ्क कोइराला आदिका बिचाँ आदिका बिचा खेलिराख्नु भएको छ नि अहिले पनि तर यति सावधानी साथ यति चतुराइका साथ किन उहाँलाई देश बनाउने काम त छैन त्यही खेल्नु तपाईँ भन्दाखेरि मलाई सम्झना आयो प्रचण्डले मेरै कार्यक्रममा के भन्नुभएको थियो भने केही महिना अगाडि मात्रै केपिओली प्रधानमन्त्री ज्यू यस्तो व्यक्ति हो दिनमा छजनालाई प्रधानमन्त्री बनाइदिनुहुन्छ त्यसकारण सबै भुल बोल पर्छन् त्यसैले पनि नेकपा टिक्न सकेन भन्ने गर। कुरा गर् तपाईँलाई एउटा कुरा भनौँ मैले कसैलाई प्रधानमन्त्रीको प्रस्ताव राखेर सुन्नुभएको छ तपाईँले मैले सुनेको छु स्वयं वामदेव गौतमबाट र प्रचण्डबाट के सुनेको छु भने पुस चार गते साढे एघार बजेको दिन प्रधानमन्त्री केपी ओलीले वामदेव गौतमलाई प्रधानमन्त्री बनाऊ भनेर प्रचण्डलाई भन्दा प्रचण्ड मान्नु भएन जसको कारणले पार्टीको अवस्था योसम्म आयो भनेर बामदेव गौतमले स्वयं बसलाउ एउटा एउटा भने मैले ल ठिक छ त्यो हो एउटा तपाईँले भने जस्तै मैले वामदेवलाई भने एउटा परिस्थितिले समस्या समाधान हुन्छ भने त भनेर भने पनि त्यो त्यत्रो ठुलो कुरो होइन तर तपाईँले अरू कसले मलाई भन्यो उसलाई भन्यो यसो भन्यो भनेको कुरा सुन्नुभएको होला म त आफै छँदैछु नि त म आफै बोल्न सक्छु नि मैले कहीँ कतै प्रधानमन्त्रीको प्रस्ताव कसैलाई गरेको बोलेको तपाईँले सुन्नुभएको छ मैले कहिले पनि त्यस्तो नकली कुरा झुटो कुरा बोल्दैन अब तपाईँलाई भनौँ प्रचण्डले प्रचण्ड माधव नेपाल दुबैजना गएर चौबिस गते अबिर लड्डु खाँदै लड्डु खाँदै दुईजना चितवनबाट सोझै त्यहाँ कार्यक्रम छोडेर गएर अब तपाईँ प्रधानमन्त्री हुनुपर्छ भने होइन बुढा नीलकण्ठमा बुढा नीलकण्ठमा त्यसको केही दिनपछि डबलीमा डबलमा महन्तजी तपाईँ प्रधानमन्त्री भइदिनुहोस् दरखास्त हाले होइन त्यो त पब्लिक छ होला नि त जसलाई भेट्यो त्यसलाई प्रधानमन्त्री मैले भनेको छु छजनालाई बनाएँ कि छ दर्जनलाई बनाएँ मैले बनाएको छ मैले भने बाँडे आएको छ कसैलाई भनेको सुन्नुभएको छ तपाईँले अब अहिलेको सन्दर्भमा प्रधानमन्त्रीज्यू राजनैतिक गतिरोध एउटा आम जनताको लागि पनि र सम्भवतः तपाईँको मनमा पनि सधैँ भइरहेको छ होला कि यस्तो करिब दुई तिहाई बहुमतको सरकार थियो शक्तिशाली नेकपा थियो त्यसको एउटा शक्तिशाली अध्यक्ष हुनुहुन्थ्यो केपी ओली र जसले नेपाली जनतालाई सपना देखाएको थियो र त्यो सपना पुरा गर्ने तपाईँ पाइलाहरू अगाडि सार्दै हुनुहुन्थ्यो सार्दै हुनुहुन्थ्यो त्यो बिचमा तपाईँहरूको पार्टीभित्र यति राजनीतिक झमेला भयो कि यो झमेला यसरी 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 त्यो झमेलाको रोग भाइरस अहिलेसम्म पनि छ कोरोना भाइरसको साथमा अबको सन्दर्भ निकास हरेक मान्छेलाई लाग्छ होला वाट नेक्स्ट वाट नेक्स्ट भन्ने कुरामा नि अब तपाई के तपाईँकै नेतृत्वको सरकारको निरन्तरता अब डेढ वर्ष वा तपाईँकै नेतृत्वमा अर्ले इलेक्सन वा वैकल्पिक सरकारको नेतृत्वमा अर्ले इलेक्सन अथवा अर्को डेढ वर्ष तपाईँ सम्भावना के देख्दै दे हुनुहुन्छ र कसरी अगाडि बढ्दै हुनुहुन्छ एउटा त अहिलेको सरकारको यो वा त्यो प्रकारले निरन्तरता निरन्तरता यस डेढ वर्ष पुरा कार्यकाल र र त्यसपछि पनि अनि को आउँछ त अघि तपाईँले भन्नुभयो दुई तिहाई बहुमत सहितको केपी ओली नेतृत्वको सरकार हो किनभने एक दुई दर्जन मान्छेलाई मन पर्या होला होइन यो तपाईँ अनुकूल भयो भने रिस उठ्या होला हो तर नेपाली जनताले त देखाएको छ नि चुनावले बताउँछ जनताले बताउँछ यदि तपाईँले धर्म नछोडिकन भन्नुभयो भने देशको विकास देशमा आएको परिवर्तन विकासको लहर जनतामा पहिले मैले भने मूर्छित सपनाहरू मैले सपनै थिएन नहुन सपना थिएँ नेपाली जनताका तिनलाई मूर्छित बनाइएको थियो मैले जगाउने काम गरेँ ती जगाएका सपनाहरूलाई फेरि ओहिलाउन नदिएर मैले अगाडि बढाउने काम गरेँ तिनलाई सार्थकतामा परिणत गर्ने काम गरेँ र ती सपनाहरू एकपछि अर्को पुरा गर्दै गएँ यसैबिचमा म प्रधानमन्त्री हुनभन्दा अगाडि बनाएको थियो त्यो भुइँचालोले ध्वस्त बनाएका ठाउँमा हामीले पुनर्निर्माण पनि म बुन्दामा त आउन बाँकी नै छ मैले सम्माननीय जोडेको पहिलो विकल्प यही सरकारको निरन्तरता डेढ वर्षसम्म र त्यसपछि पनि तपाईँ भन्दै हुनुहुन्छ मेरै नेतृत्वमा दुई तिहाई बहुमत सहितको सरकार त्यो तपाईँ अनुकूल भयो भने सम्माननीय अनुकूल नहुने कुनै कारण कतै देख्नुभएको छ तपाईँले तपाईँको चाहना बेला बेलामा चुनाव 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 भन्दा र संसदमा पनि जुन खटपट खटपट र उद्देश्यहीन अर्थहीन संसद जस्तो यसपालि देखियो नि त्यो भन्दा र प्रधानमन्त्रीको जिउको चाहना चाहिँ अन्ततो गर्दा फेरि जनतामा जाने फेरि चुनावमा जाने र अर्ली इलेक्सन गर्ने बोरु धारा छ्यात्तरको उपधारा एक दुई तिन चार पाँचसम्म पुगेर भए पनि अर्ली इलेक्सन सम्भवतः छ महिनाभित्र मङ्गसेपतिर गलत हुन सक्छु नि मैं प्रतिनिधि सभा विघटन को सिफारिश कर विघटन कराएं कति औचित्यपूर्ण थी भाई अम्म में पुष्टि भैस अर्थात सरकार को विकल्प खोजना का दिन का लगी वहाँ अदालत गए मुद्दा लड़े संसद लियान भो प एक थरी बहिष्कार कर रिड़न भो अर्कथ थरी वेल में जानू सरकार को विपक्ष में रहकर शक्ति एक थरी बहिष्कार हिड़न भो यस्तो संसद चाहिँदैन यस्ता बैठक चाहिँदैन हामी यस्तोमा सहभागी हुँदैनौँ भनेर हिँड्नुभयो नि त बहिष्कार गरेर हिँड्नुभयो लडेर पुनस्थापना गरेको संसद पहिल्यै दिन अर्को पहिल्यै दिन संविधानले तोकेका कर्तव्यहरू सरकारलाई पुरा गर्न नदिएर अवरोध सिर्जना गरेर असंसदीय असंवैधानिक क्रियाकलाप साथ संसदलाई अवरोध गरियो अर्को सरकारले संसदमा निर्णयार्थ प्रस्तुत गरियोस् भनेर संसद समक्ष प्रस्तुत गरिसकेका विषयहरू बैठकमा निर्णयार्थ पेस गरिँदैन र रोकेर रा छ यो सरकार विरोधी तत्त्वहरूले गरेका छ यो विचारको लडाइँ हो भनेका छन् त्यस्ता मान्छेहरूले आदर्शको लडाइँ हो भनेका छन् संविधान विपरीत चल्नु कर्तव्यबाट च्युत हुनु कुन सिद्धान्तको लडाइँ हो कुन विचारको लडाइँ हो र कुन चाहिँ आदर्शको लडाइँ हो कर्तव्य च्युत हुनु आफ्ना अधिकार क्षेत्रभन्दा बाहिर जानु त्यो कुन चाहिँ विचारको लडाइँ त्यही त त्यही भएर त सम्माननीय प्रधानमन्त्रीज्यू फेरि पनि तत्काल चुनाव चाहिराख्नु भएको छ चा। मैले चाहेको होइन त्यसकारण त सिफारिस गर्नुभयो तपाईँले होइन त्यो त देशको आवश्यकता भइसक्यो देशको समय पनि भयो भन्ने लाग्छ तपाईँलाई यति बेला अब अब भन्नुहोस् न पाँच दिनपछि त हामी चुनावमा हुन्थ्यौँ हुं। तिन दिनपछि त चुनाव त बन्द हुन्थ्यो हुं। पन्ध्र सोह्र गते त चुनावको त्यो के भन्छ नि सुन्ने समय के भन्छ नि त्यस्तो उपचार गर्न नपाउने नपाउने समय सुरु हुन्थ्यो अब भोलि र पर्सि दुई दिन मात्रै प्रचारको समय रहन्थ्यो त्यसपछि चुनावमा गइसक्थ्यो यो झमेला टन्टा फर्साद त हुँदैन थियो ताजा जनादेशका साथ आउँथ्यो अब सम्मानित सर्वोच्च अदालतबाट पुनस्थापना भएर संसदबाट कति बाल्टी दुध आयो त आयो केही झरालिएन भैँसीलाई कहाँबाट दुध आउँछ संसदलाई घाँस हालेको भए पो बिजनेस दिएको भए पो होइन बिजनेस त बिजनेस त दिनको बिजनेस रोकेर बहिष्कार गरेर वेल घेर चल्न नदिएर दुई वर्ष अगाडिदेखि प्रस्तुत गरेका विषयहरू प्रस्तुतै नगरेर चल्नै नदिएपछि चल्नै नदिएपछि अनि कहाँबाट दुध आउँछ दुध कहाँबाट आउने घाँस कसरी हाल्ने दुध कहाँबाट आउँछ अनि कहाँबाट घिउ मखन बनाउने पक्कै पनि तर अघि पहिलो प्राथमिकता पहिलो अप्सन त प्रधानमन्त्रीज्यूले भन्नुभयो तर मैले सरसर्ती हेर्दा तपाईँको अब दोस्रो अप्सनमा तपाईँ म त्यसमा एउटा पाउँदै थिएँ त्यसपछि प्रधानमन्त्रीज्यूको सुन्छु मलाई चाहिँ लागेको मेरो मनमा एउटा आम नागरिकको हिसाबले सोधेको सम्माननीय प्रधानमन्त्रीज्यूलाई तत्काल चुनावमा जाने यथेष्ट बहुमत प्राप्त गर्ने यो झमेला भन्दा नि छ महिनाभित्रै चुनाव गराएर पाउन सक्ने जति आफ्नो सिट पाएर भए प्रधानमन्त्री हुने नभए प्रतिपक्षी दलको नेता भएर ढुक्कसँग बस्ने त्यस कारण तत्काल भन्ने छ कि त्यो त के भने मेरो विश्लेषण मेरो राय मेरो आग्रह एउटा कुरा भयो जनताको अभिमत त फेरि त्योभन्दा स्वतन्त्र छ मेरो काम मैले देखेको जस्तो अहिले यो मुद्दा मामिला र पुनस्थापना खास गरी पुनस्थापनाले निर्वाचन आयोग निर्वाचनको तयारी नगरी नगरीकन बस्यो पुनस्थापना हुन्छ भन्ने आशले mm. पुनस्थापना नभएको भए निर्वाचन आयोग अप्ठ्यारामा पर्थ्यो किनभने निर्वाचनका लागि पुष पाँच गते गरिएको सिफारिस र विघटन चुप लागेर फागुन एघार गतेसम्म बस्ने केही पनि नगरिकन अनि समय पुगेन म्याद थपिपाउँ भन्ने कुरा त्यो म मान्ने थिइनँ उहाँहरूले चुनाव गराउनुपर्छ त्यो त अब सकियो त्यो सकियो तर उहाँहरू अप्ठ्यारोमा पर्नुहुन्थ्यो हुं। र म आफू आफूले चुनाव साह्रै चुनाव गराउन्न भन्ने म त्यो अफजस बोक्न तयार छैन त्यो विगत भइसक्यो अब त्यहाँदेखि यता भन्नुहोस् न अब फेर समय, समय समय त खेर गयो नि देशको समय त बर्बाद भयो नि चुनाव भएको भए त ठिक छ अर्को चरण सत्ताइस गते हुन्थ्यो हुं। महिनाभरिमा त काउन्टिङ साउन्टिङ भइसक्थ्यो अब त दुर्गम ठाउँमा सबभन्दा छिटो जस्तो मनाङमा सबभन्दा पहिले मत परिणाम आउने मनाङको किनभने हेलिकप्टरबाट बाकसहरू तुरन्त सदरमुकाम ल्याइदिन्छ सक्यो तुरुन्त गन एकछिनमा सिधिन्छ त्यसकारण सबभन्दा दुर्गम ठाउँको सबभन्दा पहिले मतगणना हुन्छ र परिणाम आउँछ त्यसरी केही दिनमा त परिणाम सुगम ठाउँमा अलिकति भएन तर तपाईँको अब ने, ने प्राथमिकता पनि फेरि चुनावै हो कि होइन होइन मेरो प्राथमिकता होइन तर देशको प्राथमिकता जस्तो त देशको प्राथमिकता सरकार प्रमुख हुनुभयो प्राथमिकता मेरो प्राथमिकता त म सरकार चलाइरहँ भन्ने हो चलाइरहँ मैले त्यो रहरले गरेको होइन बाध्यताले गरेको हो सरकार चल्न सक्ने स्थिति छैन संसद चल्न सक्ने स्थिति छैन देशको समय चाहिँ दन्त बजारमा खेर जाने भयो अनावश्यक कुरामा देशको समय बर्बाद हुने भयो त्यसकारण देशको अमूल्य समय बर्बाद गर्नु हुँदैन र त्यसलाई यदि संसदको गणितले समयको आवश्यकता अनुसार अगाडि बढ्न व्यवधान खडा गर्छ भने आर्टिफिसियल ढङ्गले जे ओरिजिनल गणित हो नि त्यो ओरिजिनल गणितलाई आर्टिफिसियल अरू खेलहरूबाट त्यसलाई अदला बदली गरिन्छ र त्यसलाई अनुपयुक्त बनाइन्छ उपयुक्त बनाउनु पर्ने उपयुक्त बनाउन बनाउनु पर्ने ठाउँमा अझ अनुपयुक्त बनाउने खेल हुन्छ र गणित व्यवधान हुन्छ भने त्यस गणितलाई परिवर्तन गर्नुपर्छ त्यो गणित परिवर्तन गर्ने कसले भन्दाखेरि सार्वौम जनताले मैले देखेको त अहिलेको संसदीय गणित देशलाई अगाडि बढाउनका निम्ति उपयुक्त छैन साधक छैन यो सबै सब दाउपेच मैले माओवादीको एकजना नेतालाई पनि सोधेको थिएँ प्रधानमन्त्रीलाई नैतिकताका आधारमा राजीनामा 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 भनेर चाहिँ माधव नेपाल अब शेरबहादुर देउबा पनि हुनुहुन्थ्यो प्रचण्डले पनि भनिरहेको सन्दर्भमा अनि प्रधानमन्त्रीले नि भन्नुभएको छ विश्वासको म झिकन त झिकन त झिकन त भन्दा पनि तपाईँहरू टाँसिएरै बसिराख्नु भएको छ नैतिकताको प्रश्न त तपाईँहरूलाई पनि त लाग्ला नि भन्ने कुराहरू गरिराख्दाखेरि के जवाफ आएको थियो भने प्रधानमन्त्रीज्यू यो टाँसिरहने नरहने कुरा प्राविधिक मात्रै हो यो सार्वभौम मुलुक आज चाहिँ नि गम्भीर एउटा क्रियास्थल बन्दैछ भन्ने जवाबहरू आएको थियो अब मैले सम्माननीय प्रधानमन्त्रीज्यूलाई के सोध्न चाहेको भनेदेखि तपाईँ परराष्ट्र मन्त्री समेत भइसक्नु भएको छ अन्तर्राष्ट्रिय सम्बन्ध र कुटनीतिमा तपाईँ साँच्चीकै राम्रो दखल राख्नुहुन्छ के सम्माननीय प्रधानमन्त्रीज्यू आइपिएस इन्डो पेसिफिक स्ट्राटेजी अन्तर्गत त्यो एउटा पाठ हो अनि सँगसँगै चाहिँ बायोल्याट्रल जुन एग्रिमेन्ट गरिएको छ एमसिसी र अर्कोतिर बिआरआई यसको चपेटाभित्र नेपाली राजनीति र रा सरकार निर्माण सत्ता समीकरण घुमिरहेको हो प्रधानमन्त्रीज्यू यो नेपालीहरूको र नेपालका अब सम्पूर्ण जनताको त होइन केही मान्छेहरूको खेल तमासाको स्वार्थको व्यापारको कुरा हो स्वार्थलाई राम्रो रुवापिङ गरेर बेच्ने खोज्ने त्यो कुरा हो पहिले हामीले सफलतापूर्वक नाकाबन्दी तोड्यौँ राष्ट्रिय स्वाभिमानलाई माथि उठायौँ हामीले भू परिवेष्टित भनेर एउटा देश माथिको मातृ निर्भरतालाई दुवै देशतिरबाट पार्वन ट्रान्जिट यातायात आ, को सम्झौता गरेर त्यो पनि खोल्यौँ नाकाहरू खोल्यौँ बेग्लै स्तरमा उठायौँ नेपाललाई नेपालको भूभाग एक ढङ्गले भन्ने हो भने अलिकति कहिले कहिले चर्चा कालापानीको सम्बन्धमा गर्ने भए पनि लिम्पियादुरा लिपुलेख र कालापानी क्षेत्र अनक्लेम्ड जस्तै थियो त्यसमा क्लेम गरियो र त्यसलाई समेत सामेल गरेर नक्सा छापियो त्यसलाई संविधानको अङ्ग बनाइयो र पहिले भन्दा सार्वभौम समानताका आधारमा स्वाधीनताको वास्तविक अर्थमा उपयोग गर्दै छिमेक सम्बन्ध र परराष्ट्र सम्बन्धलाई अगाडि बढाइयो र परराष्ट्र मामिलामा नेपालको परराष्ट्र नीति के हो विभिन्न प्रश्नहरूमा नेपालको नीति र दृष्टिकोण के हो त्यो कुराहरू इन्टरनेसनल्ली हामीले परिचित गरायौँ अनि कहाँबाट खेल मैदान क्रिकेट हुँदैछ त्यहाँ त्यो खेल मैदान त्यसैलाई भने हो अस्ति त्रिदेशीय फुटबल भएको थियो त्यसैलाई भने अब खेल मैदान विभिन्न देशका आएर खेलेँ भनेर नत्र भने कहाँ कुटनीतिक हिसाबले के को खेल मैदान कहाँ बन्यो खेल मैदान पहिले पहिले खेल मैदान गर्ने गर्थ्यो त्यसलाई अहिले बिल्कुलै अस्वीकार गरिएको छ र खेल मैदान आन्तरिक मामलामा हस्तक्षेप कसैले गरे गरेको पनि छैन गर्न पनि सक्दैन अब अहिले सिधा भन्दाखेरि चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यूलाई अमेरिकाद्वारा भारत मार्फत चाहिँ एमसिसीको चाहिँ पास गराउने सन्दर्भमा सम्माननीय प्रधानमन्त्रीज्यूको पनि विगतदेखि पास गराउनुपर्छ भन्ने छ शेरबहादुर देववाको पनि पास गराउनुपर्छ भन्ने छ प्रचण्ड लगायतको हुँदैन भन्ने यो अवस्था भइरहेको छ र यसमा चिन अलिकति चिडिएको हो कि भनेको जस्तो चिन निराश भएको हो कि जस्तो हाम्रो रा चाहिँ राजनीतिक सन्तुलन छिमेकसँगको सन्तुलन परराष्ट्र सम्बन्धमा सन्तुलन जुन छ यी कुराहरू पञ्चशीलको सिद्धान्तका कुराहरू यो कुराहरूको सन्दर्भमा अहिले चाहिँ नि एक खालको कन्फ्लिक्ट गन्फ्रेक, कन्फल्टेसन जस्तो देखिएको हो कि र अब एमसिसी पास गर्ने कुराहरूमा पनि शेरबहादुर देवबार यहाँको चाहिँ एउटै आवाज भइराख्दा फेरि एकाएक चाहिँ अस्ति संसद स्थगित भयो यो बडो यो कुराले पनि अब सत्ताको समीकरण फेरि अर्को हलचल आउँछ कि एउटा एउटा जस्तो देखिन्छ तपाईँले एकैचोटि दुइटा कुरा गर्नु एउटा म एमसिसीको पक्षमा छु एउटा कुरा भन्नु हो अर्को चाहिँ के भने प्रचण्डहरू विपक्षमा छन् शेरबहादुर कता छन् त्यति खासै केही भन्नु भन्नुभएन उहाँले पक्षमै हुनुहुन्छ उहाँ त भन्या भने हुनुहुन्छ अब एमसिसीको पक्षमा शेरबहादुरजी गर्ने मान्छे नै शेरबहादुरजीहरू हो गर्ने मान्छे नै प्रचण्डजीहरू हो उहाँहरूको संयुक्त सरकार हो प्रचण्डको प्रचण्डको पार्टीको प्रतिनिधित्व गरेर गएको परराष्ट्र मन्त्री ज्ञानेन्द्रबहादुर कार्की कृष्णबहादुर महरा ए महरा कृष्णबहादुर महरा पराष्ट्र मन्त्री हुँदा वार्ता टुङ्ग्याएको त कृष्णबहादुर महराले हो पराष्ट्र मन्त्रालयमा अमेरिकाको टोली बोलाएर वार्ता टुङ्ग्याएको त कृष्णबहादुर महराले हो वार्ता टुङ्ग्याएको अनि कृष्णबहादुर महराले वार्ता टुङ्ग्याउने ज्ञानेन्द्रबहादुर कार्की गएर साइन साइन गर्ने अनि अस्ति तपाईँले प्रचण्डले जुलुसमा एमसिसी खारेज गर भन्दाखेरि त्यो नारालाई नलगाऊ ना भनेर रोकिया त देख्नुभयो होला नि देखियो अब उहाँहरू त्यसको मतलब तयारै हुनुहुन्छ अवश्य अवश्य उहाँले अमेरिकी एम्बेसेडरलाई बोलाएर कतिपल्ट भन्नुभएको छ केपी ओलीले होइन मेरो समयमा गर्नुपर्छ म गर्छु त्यस कारण अहिले हतार नगर्नुहोस् अनि तपाईँ भनिराख्नु भएको छ अग्निसापकोटा सभामुख चाहिँ यसरी त होइन मेरो एमसिसीसँग भन्दा पनि लोकतान्त्रिक प्रणाली र लोकतान्त्रिक मर्यादासँगको प्रश्न सभामुखले नचाहेको हो त सभामुखले नचाहेको हो सभामुखले सरकारलाई अप्ठ्यारोमा पारेर सरकारलाई अबगालमा पार्न खोज्या हो मैले भनेको के हो भने संसद स्वभरिन जनताको प्रतिनिधि संस्था हो सर्वोच्च जनप्रतिनिधि संस्था हो त्यसले निर्णय गर्छ त्यो त सरकारले लगेर कङ्ग्रेस र माओवादीले गरेको सम्झौता सरकारले निर्णयार्थ संसदमा पेस गरिदेऊ भनेर त्यहाँ दाखिल गराएको छ सभामुखले त्यसलाई किन रोक्ने त संसदको अधिकार किन खोज्ने पास गर्छ कि फेल गर्छ त संसदले गर्छ नि पास गर्छ कि फेल गर्छ संसदले गर्नु परेन संसदले गर्छ सभामुखले किन रोक्ने अथवा भीम रावलले भने अग्निप्रसाद सापकोटा जस्तो राष्ट्रवादी देशभक्त महान नेता हामीले पाएका छौँ त्यसकारण हामी हामी भाग्यमानी हौँ भगवान्ले हामीलाई ठुलो गुण लगाउनु भएको छ कृपा गर्नुभएको छ हामी हाम्रो भागमा यत्रो के भने हामीलाई यति भाग्यमानी हाम्रो जन्म सार्थक भएको छ अग्नि सापकोटा जस्ता सभामुख पाएर भनेर उहाँले प्रशंसा गर्नुभएको छ प्रशंसा राम्रो हो कसैको कौ प्रशंसा गर्न किन कन्जुस गर्ने यो राम्रो कुरा हो प्रशंसा तर के कामका लागि उहाँले प्रशंसा गर्दै हुनुहुन्छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो अब बजेट अधिवेशन आउँदैछ प्रधानमन्त्रीज्यू एमसिसीको सन्दर्भमा के हुन्छ यो अन्तिम प्रश्न सोधेँ यो विषयमा एमसिसी त अग्नि अग्निशापकोटाजीले एमसिसी निर्णयार्थ त पेस गर्नुपर्छ संसदले निर्णय गर्छ गर्नु भएन भने उहाँ भनेको चाहिँ प्रचण्डको आदेश हो सभामुख पनि हो नि व्यवस्थापिका संसदको प्रमुख त्यो चाहिँ त उहाँले त्यो हैसियत त अलिक अब त्यो मर्यादा त राख्नु भएन म कसैको दबाब र प्रभावमा आदेश मात्रै मान्नुहुन्छ दबाब प्रभावमा पर्नुहुन्न भने सरकारले प्रस्तुत गरेको चिज म निर्णयार्थ संसदमा पेस गर्दिनँ भन्न पाइन्छ गर्नु भएन भने के सरकारले के गर्छ के अथवा अथवा तपाईँले जुन भन्नु नि अलिकति पक्ष लिए जस्तो गरेर उहाँले म कसैको प्रभाव र दबावमा पर्दिनँ भन्नुभएको छ भनेर अलिकति उहाँको पक्षपोषण जस्तो प्रतिरक्षा त्यो त्यो किन प्रतिरक्षा जस्तो जस्तो सुनिन्छ भने नि उहाँले त ता आदेशको तामल गरिरहनु भएको छ अन्त संसद सभामुख त्यसरी अनधिकृत अन्य ढङ्गले अन्यत्रबाट खेलाउने अन्त तार बाँधेर खेलाउने कठपुतली होइन र हुनु हुँदैन सभामुख जस्तो पद के सभामुख जस्तो पद त स्वतन्त्र गरिमामय निष्पक्ष पद हो र हुनुपर्छ त्यो सम्मानित पद हो र सम्मानित पदको हैसियत है र मर्यादामा बस्नुपर्छ त्यो अदृश्य कसैको खेलाउना जस्तो भएर आदेश तामेल गरेर असंवैधानिक असंसदीय क्रियाकलाप सभामुखको पदीय मर्यादा अनुकूल हुँदैन त्यस कारण उहाँले त्यस्तो गर्नु हुँदैन हाम्रो कुरा त्यो हो त्यो तपाईँलाई लाग्छ तर मान्नुहोस् उहाँले त्यसमा सक्रियता देखाउनु भएन निर्णायर प्रस्तुत गर्नु भएन भने सरकारले के गर्छ प्रधानमन्त्रीज्यूले के गर्नुहुन्छ त त्यसको ट्रिटमेन्ट होला छ समयक्रममा किन हुँदैन ट्रिटमेन्ट त सबै कुराको हुन्छ एउटै मात्रै हो महाअभियोग अरू त के अरू पनि छ होइन दुईवटा कुरा हुनसक्छ एउटा त महाअभियोग हुनसक्छ अर्को कुरा त त्यस्तो सभामुख सभामुख हुने मुहानै बन्द गरिदिने गरी जनताले चुनाव मार्फत सजाय सक्छ र त्यस्तो सभामुख बनाउने पात्रहरू होला नि कतै अनसिन पर्दा पछाडि पर जसका आदेशमा यो सब कुकरमा भइरहेको छ असंसदीय चुनावले सभामुख परिवर्तन गर्छ आम चुनावले संसदीय संसद आम चुनावले आम चुनावपछि चुनाव चुनाव त यस्तो खालका क्रियाकलाप गर्ने मान्छेहरू त संसदमा आउँछन् भन्ने कुरा त जनता त बाटो पो छ त आएर माओवादीलाई सजाय दिए चौसठीमा अहिले काङ्ग्रेसलाई सजायतरमा अब कसलाई सजाय दिन्छन् अब जसले गल्ती गर्यो नि तपाईँले हेर्न बाँकी छ त अब सायद पत्रकारले भन्न नमिल्या होला हेर्न बाँकी छ भनेर जनताले बुझाएको छ म अहिले के बुझाएको छ जनताले किन भन्ने अघि भनिसक्नु भने प्रधानमन्त्रीजीले चुनावपछि दुई त्याई बहुमतको सरकार मेरो नेतृत्वमा यदि अहिले फ्लोर क्रस गरेरै मलाई हटाइयो भने मलाई राजनीतिक मैले बुझ्नुपर्छ कि मैले राजनीतिक लडाइँ लड्न पर्ने भयो लड्छु लड्छु राजनीतिक लडाइँ लड्न पर्ने भयो भन्नुको अर्थ विपक्षी जति खुइलियो त्यति सजिलो होला नि सम्माननीय प्रधानमन्त्रीज्यू फेरि एकचोटि चाहिँ भनिदिनुहोस् न चुनावै हो अलिकति लङ टर्म सल्युसन विकल्प समाधान अब डेढ वर्षको देशको समय किन बर्बाद गर्ने किन खिचखिच र पिचपिचमा लाने मैले भने नि अब अब, अब बिस दिनभित्र त परिणाम आइसक्थ्यो नि कमसेकम यो विगत भयो बिस दिनभित्र परिणाम आइसक्थ्यो र देश एउटा गतिमा लयमा अगाडि बढ्थ्यो त्यस कुरालाई रोकेर हामीले अब यी विभिन्न भए भए प्रतिनिधि सभा पुनस्थापना भएर भयो के त लाभ भयो के त संविधान भनेको निर्जीव र संविधान भनेको देशलाई अग्रगमनमा जानबाट रोक्ने व्यवधान दस्तावेज होइन अब एक वर्षपछि स्थानीय तहको चुनाव त गर्नै छ कानुनी रूपमा संवैधानिक रूपमा आगामी वैशाख अर्को वैशाखमा होइन त त्योभन्दा अगाडि संसदीय चुनाव हो प्रधानमन्त्रीज्यू कहिले अब एक वर्षभित्र स्थानीय तहको चुनाव त गर्नै छ फागुनमै गर्नुपर्छ होइन दस महिनामै गर्नुभन्दा अगाडि नै संसदीय चुनाव हो विकल्प समाधान अब मैले हेर्दा त यस्तो ढङ्गले यस्तो अस्थिरतामा जस्तो भन्नुहोस् न योभन्दा तमासा के हुन्छ अविश्वास प्रस्तावबाट बस्नका लागि अविश्वास प्रस्ताव हामीले राखिसकेका थियौँ यहाँ थियो त्यहाँ थियो यस्तो थियो सरकार परिवर्तनका लागि प्रधानमन्त्री भएन र फे फ्या, फेर्नका लागि भनेर उहाँहरू जानुभयो यही प्रधानमन्त्री कायम राख्छु भनेर जानुभयो त होइन पुनस्थापनामा सरकार परिवर्तन गर्नुपऱ्यो भनेर जानुभयो फागुन एघारदेखि दुई महिना एक दिन भइसक्यो जो सबभन्दा बढी विरोधमा लागो जसले विध्वंस मचायो उसले समर्थन फिर्ता लिएको छैन त्योभन्दा तमासा के होला अर्को जेका लागि भनेर प्रतिनिधि सभा पुनर्स्थापना गरियो त्यस बाटोमा त जाँदै गइएन त सरकार पुनर्गठित गर्ने परिवर्तन गर्ने भनेको थियो नि त परिवर्तन गर्ने भनेको सरकार परिवर्तन गर्न त होला भित्रभित्र पाइला चालिए होलान् असफल भए होला असफल हुने रहेछ नि त अथवा यो चल् न सरकार चल्यो न संसद चल्यो न परिवर्तनको कुरा काम चल्यो परिवर्तन पनि गर्न नसकिने त्यसलाई मान्न पनि नसकिने त्यसलाई समर्थन पनि गर्न नसकिने विरोध गरेर पार पनि लाउन नसकिने संसद पनि नचल्ने संसद नभई पनि नहुने के भत्ता खानाको लागि संसद चाहिएको हामीलाई के का लागि चाहिएको संसद त्यत्रो दिन संसद चल्यो के गर्यौँ त हामीले संसद चलेर फ्रम द भेरी बिगिनिङ दुई वर्ष अगाडिदेखिका प्रस्ताव अनिर्णित बसेका छन् विभिन्न पहिलेदेखिका विधेयकहरू अनिर्णित बसेका छन् कहाँ बिजनेस बिजनेस दिएन भन्ने कुरा पहिलो दिन पेस गर्नुपर्ने कुरा पेस गर्न नदिएर अल्झिएर बसेका छन् पहिलो दिन पेस गर्नुपर्ने संविधानले सरकारलाई भन्छ पहिलो दिन पेस गर्ने फ्लोरबाट सरकार विरोधीहरू गराउने चेयरबाट सभामुखले पख्नुहोस् मन्त्रीजी अहिले स्थगित गरे एकछिनपछि आएर अब आज सिद्धि इलेक्सन इज ओन्ली वान होइन चाहना होइन आवश्यकता चाहिँ म अर्को आवश्यकता अर्को देख्दिनँ यदि यदि टालाटुली जोडेर पुतली बनाइयो भने पनि त्यो पुतलीले गरी खानेवाला छैन यो डेढ वर्षमा केही पनि हुनेवाला छ केही हुनेवाला छैन हुने खालि अस्थिरता गज्याङ मज्याङ एउटा पार्टीको सरकार हुँदाखेरि यस्तो यस्तो बनाउनेहरूले नि अनि टालाटुली जोडेर बनाएको पुतली सरकारले त्यसले पनि फेरि कता कता हेर्ने हो बाहिर फेर कता कता हेर्ने हो र कहाँ कहाँको इसारा खोज्ने हो एउटै सरकारले कता कताको इसारा खोज्ने हो अहिले तपाईँले अघि जुन चर्चा गर्नुभयो नि बिआरआईको चर्चा गर्नुभयो एमसिसीको चर्चा गर्नुभयो अरू के को चर्चा गर्नुभयो कताको चर्चा गर्नुभयो ती सबैतिर त हेर्ने होला नि त फेरि अहिले कतै नहेर्ने देश मात्रै हेर्ने देश देश हेर्ने जनता हेर्ने विकास हेर्ने सरकार हटाएर चारतिर हेर्ने त्यस्तो पुतली सरकार बनाएर त्यो त पुतली सरकार बन्नेवाला छ पुतली सरकारले गर्छ के त एउटा कुरा चाहिँ प्रधानमन्त्रीज्यू हिचकिच बाहेक के गर्छ आम जनतालाई चाहिँ नि लागेको पनि होला धेरैलाई लागेको होला कि प्रधानमन्त्री केपी ओलीले मजाले काम गर्न चाहिँ पाउनु भएन काम गर्न दिइएन फेरि पनि काम चाहिँ मजाले गर्यो अब अब त्यसमा आएँ म अब त्यसमा आएँ कि तैपनि नेपालको इतिहासमा सर्वाधिक एउटै कार्यकालमा लामो समय प्रधानमन्त्री हुने सम्भवतः तपाईँ हो भन्यो भने त्यो केही सोच्नु भएको छ सायदै प्रधानमन्त्री यति लामो तिन वर्ष गिरिजाबाबु हो तपाईँ प्लस बढी हुनुभयो अहिलेसम्मको हिसाबले uh, एउटै कार्यकालमा उयो उस्तै उस्तै हो उहाँले पनि अडचालिस सालदेखि एकाउन्न साल, एक साल मङ्सिरसम्म चलाउनु भएको थियो त्यस कारण भनौँ न अब तिन वर्ष आठ महिना जति चलाउनु भएको थियो मैले बल्ल अडतिस महिना चलाएको छु भनेको तिन वर्ष दुई महिना चलाएको छु अब बिस्तारै बिस्तारै बढ्ने क्रममा छ आशा गरौँ अब तपाईँको विकास र समृद्धिको कुरा गर्दा सुखी नेपाल समृद्ध नेपाल सुखी नेपालीको कुरा गर्दा सायदै नेपाली जनताले अबको पाँच सय वर्षपछि पनि हजार वर्षपछि पनि तपाईँका केही सपनाहरू त कहिले पनि भुल्ने छैनन् जसरी कृष्ण प्रसाद भट्टराईको सपना मेलमजी भनेको जस्तो साकार तपाईँको पालामा आएर गर्नुभयो ती सपनाहरू आफू रहँदा पनि नरहँदा पनि तपाईँले छोडेर छोड्नुहुनेछ आगामी दिनमा तर त्यसमध्येको पनि केही महत्त्वपूर्ण कुराहरू गरिराख्दाखेरि सरकारको अहिलेसम्मका उपलब्धि आम जनताले सम्झिराख्ने पक्कै पनि राजनीतिक रूपले अब चुच्चे नक्सा भनौँ न मिठो भाषामा भन्दा चुच्चे नक्साका कुरा <laughs> जुन नक्सामै समेटिनु धेरै पूर्व पञ्चहरूले र ऐतिहासिक व्यक्तित्वहरूले पनि यो एउटा चाहिँ केपी ओलीको बोल्ड डिसिजन थियो राष्ट्रको लागि भनेर रा, अहिले पनि तपाईँलाई सम्झिनुहुन्छ सम्भवत कालान्तरसम्म पनि तपाईँ सम्झनामा आइराख्नुहुन्छ नेपाली जनताको होइन त अब भूगोल आफ्नो बनाउने दिन बाँकी छ त्यो बाहेक अब पक्कै पनि तपाईँले अब विकासका कुरा पत्रकारले गर्दैनन् भन्नुहुन्छ अघिमै सुरुमै तपाईँले भन्नुभएको थियो तर हेर्दा अलिक मैले केही केही पत्रकार पत्रकारिता समाजलाई एउटा तपाईँहरूलाई भ्रम नहोस् है तपाईँहरूले गोल मटोल पारिदिनुहुन्छ केही पत्रकार मैले एकपल्ट बुद्धिजीवीको कुरा गरेँ केही बुद्धिजीवी भने केही बुद्धिजीवी भनेपछि

तपाईँको रचनात्मक प्रतिपक्ष जस्तो भए हुन्थ्यो भन्ने आशय होला र हेर्दाखेरि सधैँ प्रतिपक्ष दलले आफ्नो जस्तो लाग्ने सरकारमा भएकोले यो हो भनेको जस्तो लाग्ने हुँदो रहेछ म पनि बिस वर्ष भयो टेलिभिजनमा काम गरेको त्यो स्वाभाविक हुन्छ तर एउटा भन्नै के पर्छ भने सामाननीय प्रधानमन्त्रीज्यू तपाईँको कार्यकालमा तपाईँले देखाएका सपनाको कुरा अघि नै मैले गरेँ साह्रै महत्त्वपूर्ण छन् जुन आगामी पुस्ताले पुरा गर्दै जाला नभएका पुरा नभएका सपना तर चुच्चे नक्साका कुरा मेलम्चीको कुरा तपाईँकै कार्यकालमा यति बढी तीव्रताका साथ सम्पन्न भयो पक्कै पनि यो हो धरहराको कुरा रानी पोखरीको कुरा अघि पुननिर्माण सम्पन्न गर्ने कुरा राजमार्गका कुरा पूर्वाधारका कुरा अनि सामाजिक न्यायका कुरा सुशासनमा कतै अलिक कमजोर रह्यौँ कि भन्ने मात्रै हो यो बाहेक यहाँले भन्नुभयो भने यति त पटक पटक भनिराख्नु भएको छ यति त गऱ्यौँ अझै बाँकी यति गर्ने चाहना छ भन्नु पऱ्यो भने के छ होइन हामीले त समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकाङ्क्षालाई पुरा गर्ने भनेका छौँ जस्तो तपाईँले विभिन्न क्षेत्रका प्यारामिटरहरू हेर्नुभएको छ जनताको खुसीको अथवा सुखको अनुभूतिको प्यारामिटर तपाईँले विश्व ब्याङ्कको कमेन्ट सुन्नुभएको होला नेपाल इज अ राइजिङ स्टार भन्नु अर्थतन्त्रमा एउटा राइजिङ स्टारको रूपमा छ नेपाल कोभिडले अलिकति नोक्सान पार्यो पछाडि सार्यो हामीलाई पछाडि पार्यो तर पनि यो आवाधिक कुरा हो अरू त्यस्ता रिपोर्टहरू हेर्नुहोस् सामाजिक विभिन्न सूचकाङ्कहरू हेर्नुहोस् के भएको छ त्यसर्थ ह्याप्पिनेसमा पनि हामी अगाडि नै छौँ अवश्य होइन त्यो खुसी हुनु त जिन्दगीको ठुलो कुरा हो नि भने तपाईँको आम युवालाई के भन्नुहुन्छ प्रधानमन्त्रीज्यू आजको दिनमा तपाईँ प्रधानमन्त्री भएर आउनुभयो यति धेरै आशा यति धेरै अपेक्षा यति धेरै भरोसा कहिलेकाहीँ चाहिँ नि त्यो यति धेरै सपना कहिलेकाहीँ देखाएको हुन्छ डेलिभर गर्न सकेन भने फ्रस्ट्रेसन पनि हुनसक्छ हुनसक्छ त्यो थियो तर यही बिचमा यति धेरै राजनैतिक अस्थिरता पार्टीभित्रको अस्थिरता किचलोभित्र यो त आम जनताले देखिरहेका छन् हेरिरहेका छन् नि यो बिचमा नि अब त मुलुक अस्थिर भयो के होला र यस्तै किचलो होइन जस्तो के हुन्छ युवाहरूलाई एउटा भनौँ मुलुक सङ्कटग्रस्त छ सङ्कटग्रस्त भयो भनेर कराइराखेका छन् नि मुलुक केमा सङ्कटग्रस्त भयो संविधानमा सङ्कट आयो मुलुक केमा सङ्कटग्रस्त भयो लोकतन्त्रमा व्यवधान आयो मुलुक केमा सङ्कटग्रस्त भयो के प्रणालीमा सङ्घीयतामा लोकतन्त्रमा गणतन्त्रमा अथवा हाम्रा विकास निर्माणका चाहनाहरूमा अवरोध भयो यस यसबिचमा बाटा कति बने पुल कति बने झोलुङ्गे पुल कति बने मैले टोइन विस्थापित गर्छु भने टोइन विस्थापित भए अब वीरेन्द्रका पालादेखि मेलम्चीको सपना देख्ने गरिएको थियो अडचालिसको चुनावमा किसुनजीले कृष्णप्रसाद भट्टराईजीले मेलम्चीको पानी ल्याउँछु काठमाडौँका सडक धुन्छु भन्नुभयो एउटा त्यो सपना थियो सपना थियो त्योभन्दा अगाडि पनि कुराहरू थिए त्यो आएको थियो धेरैले सपना देख्नुभयो धेरैले योगदान पनि गर्नुभयो यसप्रतिको ध्यान आकर्षण धेरैले गर्नुभयो तर यसमा ढिला सुस्ती यस्तरी भयो कि यो अगाडि बढ्न सकेन अरू पाँच दस वर्ष यो आउने सम्भावना पनि थिएन कम्तीमा दुई तिन वर्ष चाहिँ जान्थ्यो प्रधान दुई चार दुई दुई तिन वर्षभन्दा बढी जान्थ्यो तर यसलाई म आफै विभिन्न समयमा विभिन्न ब्रिफिङहरू लिएको छु निर्देश गरेको छु ब्रिफिङहरू लिएको छु मैले यस यसबिचमा समय खेर फालेको छैन तपाईँले अघि भनेका कुरालाई यति अब कामका फेरिस त धेरै छन् धेरै छन् तर सरसर्ती हेर्दा अहिले मेलम्चीको पानी काठमाडौँवासीले कल कल खाइरहेका छन् चिल्ला सडकहरूमा मानिसहरू हिँडिरहेका छन् रहित भएर काठमाडौँमा टहलाउन मन पर्यो मन लाग्यो भने रानी पोखरीमा साँझ बिहान जान सकिन्छ धरहरामा चढेर काठमाडौँ हेर्न सकिन्छ होइन त हरेक मानिसहरू अहिले व्यक्तिगत घरमा पछि बसेका छन् बिजुली बत्तीहरू पुगेका छन् शिक्षा पुगेका छन् कोरोनाको त्रास फेरि दोस्रो लहरमा आएको छ म कोरोनाभित्र धेरै प्रवेश त गरिनँ यसपाला पक्कै पनि सरकारले केही कार्ययोजना बनाउला यो सँगै जोडेर तपाईँले अन्तिममा के बताइदिनुहोस् भने तपाईँले देखेको आफ्नो राजनीतिक सपना जुन छ नि अहिले चुनाव होस् अथवा डेढ वर्षपछि होस् त्यसपछि पनि म नै प्रधानमन्त्री र दुई तिहाई बहुमतसहितको बनिराख्दा देश बनाउने कार्ययोजना अझै मसँग छन् है र म त्यो मार्गचित्रमा यसरी अगाडि बढ्दैछु भनेर अन्तिममा भन्नु पऱ्यो भने है मैले प्रधानमन्त्री हुनका लागि यो राखेको छैन अहिले हामीले सुरु गरेको विकास निर्माणको काम सुशासनको काम सामाजिक जागरण र अग्रगतिको अग्रगमनको काम यी कामहरूलाई अगाडि बढाएर समृद्ध नेपाल सुखी बनाउने सुखी नेपाली बनाउने दिशामा काम गर्नका लागि भिजन भिजनसहित अगाडि बढ्न जरुरी छ त्यसका लागि मेरो पार्टीको सरकार आवश्यक छ मेरो सक्रियता कहिले पनि खेर जाने खालको सक्रियता साधारणतया रहेन साधारणतया मैले उद्देश्यमूलक सक्रियता र कामका लागि सक्रियता मेरो सक्रियता चाहिँ कामका लागि हुन्छ र उद्देश्यमूलक हुन्छ त्यसो भएर एउटा चिज चाहिँ तपाईँलाई बताउँ जुन कुरो भएकै छैन नभएका कुराप्रति होला भनेर म चिन्ता गर्दिनँ एउटा कुनै कुरा भइसकेको छ भने भइसकेको कुराप्रति त्यसको सामना गर्नुपर्छ त्यसमा चिन्ता गर्न जरुरी छैन त्यस कारण म चिन्ता गर्दिनँ भइसकेको कुरामा अब मेरो चिन्ता गर्ने समय कहाँनिर रहन्छ बाँकी चिन्तित हुने अब समयको हिसाबले त मलाई नघटेका नभएका कुराहरू जुन कुरा भएका छैनन् जुन घटना घटेको छैन त्यसमा चिन्तित हुनु परेन भएकै घटेकै छैन त किन चिन्तित हुने घटिसकेपछि चिन्तित हुनु परेन किनभने त्यसको सामना गर्नुपर्छ चिन्ता गरेर त्यो फर्किने होइन घटिसक्यो त्यस कारण त्यसमा नि म चिन्ता गर्दिनँ भनेपछि कुनै सिचुएसन मेरो लागि चिन्ता गर्ने बोर्डर लाइनै हुँदैन यता पनि बोर्डर लाइन छैन यता पनि बोर्डर लाइन छैन यता पनि चिन्ता गर्दिनँ यता पनि चिन्ता गर्दिनँ भनेपछि त्यहाँ चिन्ता गर्ने ठाउँ छैन चिन्ता गरेर केही हुँदैन त्यस म चिन्ता गर्दिनँ म कर्तव्य पालना गर्छु सक्रिय रहन्छु मलाई थाहा छ जीवन यस्तै हो सामना गर्नुपर्छ सा। त्यसो त म चिन्ताग्रस्त हुन्न चिन्ताग्रस्त नभएपछि मलाई एउटा के कुराको ऊ छैन भने यो जिन्दगी त यस्तै हो जिन्दगी भनेको जन्मिएदेखि जन्मिएर मर्दासम्मको बिचको अवधिलाई नै भनिन्छ यो हिउँद गर्मी जाडो गर्मी अनेक मौसम परिवर्तन यी सब चिज भइरहन्छ र मान्छेहरू केही पनि तपाईँले गर्नुहुन्न भने तपाईँका समर्थक पनि हुँदैन विरोधी पनि हुँदैन तपाईँ केही गर्नुहुन्छ भने तपाईँका केही के समर्थक हुन्छन् जसको उद्देश्य मिल्छ जसको गन्तव्य मिल्छ बाटो मिल्छ स्वार्थ मिल्छ आचरण मिल्छ अभ्यास मिल्छ त्यही समर्थक हुन्छ जसको मिल्दैन त्यही विरोधी हुन्छ मेरो उद्देश्य देश बनाउने हो त्यो उद्देश्यसँग सहमत हुनेहरू मिल्छन् त्यसले समर्थन गर्छन् जसको मैले देश बनाउँदा छटपटी हुन्छ त्यसले विरोध गर्छन् किनभने उनलाई पिर के हुन्छ भने जस्तो मैले उद्घाटन गरेकामा कतिलाई छ मेलम्चीको उद्घाटन गर्यो उसले केही गरे हो र किसुनजीले देखेको सपना भन्ने छन् होइन तत्कालीन श्रीपाँस वीरेन्द्रले देखेको सपना हो त्यो त भन्ने क्वेसन मलाई सपना कसले देखो भन्ने कुरा पनि मतलब छैन मैले त काठमाडौँमा पानी ल्याउन प्रयास गरेँ हौँ मलाई खुसी छ आलोचना गरौँ कि जेसु गरौँ कि जसले गर्नु काठमाडौँका जनताले बुझ्या छ नि काठमाडौँका जनताले त पानी आयो पानीको प्रयोग गर्न पाए पानी खान पाए काठमाडौँका जनताले काठमाडौँका जनताले बुझिया यो स्वार्थी आग्रही पूर्वाग्रही मान्छे दुई चारजनाले गरेको टिप्पणी त्यो बेग्लै होला तिनीहरूसँग भोपू होला भोपूबाट कराउला नलेख ठुलो आवाजमा जनताले आवाज, आवाज निकालेर कराउँदैन हो होला फेरि पनि यसो गरौँ प्राथमिकता देश र जनता नै होइन त सम्माननीय प्रधानमन्त्रीज्यू तपाईँको अबको सक्रियता पनि व्यक्तिगत राजनैतिक सामाजिक जुनसुकै खालका सक्रियताहरू हुन् देश र जनताको लागि अझ अगाडि बढौँ शुभकामना छ समय दिनुभयो सम्माननीय प्रधानमन्त्रीज्यूप्रति म धेरै आभारी छु धेरै धेरै धन्यवाद छ धन्यवाद